स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई नयाँ वर्षको आज दोस्रो दिन र म फेसबुक लाइभ मार्फत दिनको एकपटक विभिन्न क्षेत्रका व्यक्ति र व्यक्तित्वहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने गरेको छु। लकडाउनको यो समयमा होम क्वारेन्टाइनमा बसिराख्नुभएका तपाईँ सबै साथीहरूलाई विभिन्न विषयहरू विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल अन्तर्क्रिया गराउने तपाईँहरूका प्रश्नहरूलाई अतिथि समक्ष राख्ने र अतिथिको जवाब तपाईँसम्म पुर्याउने माध्यमको रूपमा उज्यालो नेटवर्क मार्फत मैले केही समयदेखि यो कार्यक्रम सञ्चालन गरिरहेको छु र यति बेला विश्वभरि कोरोना भाइरसको महामारीले व्याप्त र आक्रान्त बनेको छ र नेपालमा पनि 14 जना कोरोना भाइरस संक्रमितहरू भेटिएका छन्। विज्ञहरूले डक्टरहरूले यसलाई नेपालमा कोरोना भाइरसको सेकेन्ड स्टेप भनेका छन्। यो पछाडिको थर्ड र फोर्थ स्टेपमा जाँदा अझ भयावह स्थिति हुनसक्छ। त्यसैले सुरक्षित ढङ्गबाट अनुशासनपूर्वक घरमै बसौँ र घरलाई नै होम क्वारेन्टाइनको रूपमा प्रयोग गरौँ भनेर विज्ञहरूले प्राविधिकहरूले भनेको छ र नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको छ। र यसै सन्दर्भमा आज म तपाईँहरूको बिचमा नेपाली काङ्ग्रेसका प्रवक्ता प्रखर वक्ता युवा नेता र सिङ्गो देशले आशा गरेको एकजना युवा नेतासँग म आजको कार्यक्रम अगाडि बढाउन चाहेको छु र मैले उहाँलाई स्टुडियोमा लिङ्क गरिसकेको छु। म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा दाई। तपाईँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु र गुड मर्निङ भन्न चाहन्छु। नयाँ वर्षको पनि तपाईँलाई शुभकामना भन्न चाहन्छु। धेरै धन्यवाद रञ्जितजी, धन्यवाद। जय नेपाल, लासो फ्याकुल्ला, नमस्कार। नयाँ वर्षको समय चलिरहेको छ, त्योभन्दा ठुलो त विश्वभरि कोरोना भाइरसको महामारीले विश्व समुदाय आक्रान्त बनेको छ। नेपाली काङ्ग्रेस यति बेला के गरिराखेको छ र नेपाली काङ्ग्रेससँग के योजनाहरू छन्, म यहाँबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले रञ्जितजी यो बेलामा विश्वव्यापी जो महामारी छ यो अहिले आइपुग्दै गर्दा नेपालमा माघको 10 गते पहिलो संक्रमित भेटिएको हामी जान्दछौँ। माघको 10 गते नेपालमा चिनबाट आएको एकजना विद्यार्थीमा भेटिँदै गर्दाखेरि त्यो बेला नेपाल 7 औँ देश थियो संक्रमण पुगेको। यद्यपि हाम्रो सौभाग्य कि तिनको इम्युनिटी पावर राम्रो र उनको चाहिँ उपचार पछि उनी घर फर्किए, सरकारले त्यसलाई राम्रोसँगले व्यवस्थापन गर्यो। तर त्यस पछाडिका दिनहरूमा हामीले अहिले आइपुग्दै गर्दा सरकारले चाहिँ परीक्षणको दायरा पनि बढाएको छ। हेलो, हजुर हजुर हजुर, सुनिरहेको छु। हेलो हजुर, हजुर हजुर, सुनिरहेको छु, म सुनिरहेको छु तपाईँलाई। परीक्षणको दायरा पनि बढाएको छ, अहिले हामी चाहिँ सामग्रीहरू पहिलाभन्दा केही थप आएका छन्। तर जुन रूपमा गति बढ्नुपर्ने हो त्यो गति त्यही रूपमा पर्याप्त बढेको छैन, यो विषयमा हामी सतर्क गराइरहेका छौँ, सजग गराइरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले फागुन 19 गते नै, आजभन्दा 1 महिना 11 दिन अगाडि सरकार र समुदायको नाममा 14 बुदामा अपिल गरेको थियो। त्यसमा नेपालभित्र प्रवेश गर्न रोक्न सकिने विधिहरूको बारेमा पनि उल्लेख गरेका थियौँ र प्रवेश गरिसके पछाडि गर्नुपर्ने के हुनसक्छ कर्म भन्ने पनि उल्लेख गरेका थियौँ। सरकारलाई तनले पनि मनले पनि धनले पनि कमजोरी औल्याउने तर हर सम्भव साथ दिने काममा हामी सामेल छौँ भनेको नेपाली काङ्ग्रेसले यो बेलामा प्रतिपक्षी बनेर होइन, महामारीसँग जुझ्नको निम्ति सरकारलाई सहयोग गर्न र सरकारको सहयोगीको रूपमा नेपाली काङ्ग्रेस सरकारलाई सहयोग गर्न चाहन्छ भनेर नेपाली काङ्ग्रेसले आफ्नो दायित्व र कर्तव्य पुरा गरिरहेको छ। यसलाई यसरी बुझौँ, हामी प्रतिपक्षी हो, नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी हो, प्रतिपक्षीकै रूपमा नेपाली काङ्ग्रेस पार्टीले भूमिका निर्वाह गर्छ। तर नेपाली काङ्ग्रेस पार्टीको ठहर छ कि कोरोनासँग जुझ्नका लागि सरकारको एउटा हात प्रतिपक्षको अर्को हात, एउटा हातले मात्रै ताली बज्दैन, सबैले सँगसँगै सरकारलाई साथ दिएर सबैको हातले ताली बजाउने हो, सरकारलाई साथ दिने हो। सरकार र प्रतिपक्ष अनि राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, सञ्चार माध्यम सबै मिलेर कसलाई साथ दिने हो भन्दा स्वास्थ्य कर्मीहरूलाई साथ दिने हो, फ्रन्टलाइनमा बसेर उहाँहरूले लड्ने हो। त्यस कारण यो बेलामा सरकारको कमजोरी पनि औल्याउने, सरकारले जहाँनिर कमजोरी गर्छ, जहाँ पुगेन सरकार भनेर भन्ने, अनियमितता जे भयो, व्यतिथि जे भयो, त्यहाँ प्रश्न उठाउने, तर फेरि हर सम्भव सरकारलाई गरी सघाएर जाने। भनेको एकातर्फ कोरोना भाइरस जस्तो महामारीको विरुद्धमा सरकारलाई सहयोग पनि गरिरहेको छ, काङ्ग्रेसले सहयोग पनि गर्छ र सरकारले गरेका कतिपय कामहरूमा आलोचना पनि गर्छ। निश्चय नै अहिले खास गरी सरकार एउटा भयो, सरकारभन्दा बाहिर को को छौँ, प्रमुख प्रतिपक्षी दल सरकारभन्दा बाहिर छ, अरू राजनीतिक दलहरू सरकारभन्दा बाहिर छन्, सञ्चार माध्यमहरू सरकारभन्दा बाहिर छन्, नागरिक पङ्क्ति हामी सरकारभन्दा बाहिर छौँ। सरकार भनेको अमूर्त चिज होइन, एउटा मूर्त चिज हो, जनताबाट निर्वाचित भएको एउटा दलले सरकार चलाइरहेको छ। यो बेलामा त्यो सरकार कम्युनिस्ट पार्टीको अलग कुरा हो, तर कम्युनिस्ट पार्टीको मात्रै होइन, यो सरकार काङ्ग्रेसको पनि हो,
हामी सबैको सरकार हो, झन् सरकारलाई सरकारमा अवयव जुन सरकारको जुन संरचना हो त्यो संरचनाभन्दा बाहिर रहेका कहाँ कम्युनिस्ट पार्टीकै सांसदले पनि कम्युनिस्ट पार्टीकै पनि सङ्घ सङ्गठनहरूले सबैले के भन्ने हो भन्दा सरकार तपाईँले यो गर्नुभएको छ, तिमीले यो गरेका छौ ठिक गरेका छौ, प्रोत्साहित गर्ने हो सरकार, यहाँनिर तिम्रो कमजोरी भयो औँलाउने हो। यसरी हामीले चाहिँ यो अभियानलाई दलभन्दा माथि उठेर साझा मन मनोविज्ञान राखेर रा। सरकारमा सँगै नरहेर पनि सँगसँगै सङ्कटमा लड्न सकिन्छ भन्ने मनोविज्ञान राखेर कार्य गर्ने। यद्यपि काङ्ग्रेसभित्र पनि अलिअलि मतैकताहरू त देखिन्छ, यो एउटा तपाईँहरूको एउटा आधिकारिक धारणा तपाईँले अस्ति एउटा पछि एउटा स्पष्टीकरण दिनुभएको थियो नि, काङ्ग्रेसको एकजना नेताले एउटा टेलिभिजन कार्यक्रममा भन्नुभयो अब मध्यावधि चुनावको राष्ट्रिय सरकारको यस्तो यावत कुराहरू आइराख्दा तपाईँले पछाडि त्यसको स्पष्टीकरण दिनुपर्ने, खण्डन गर्नुपर्ने स्थिति। यसो हेर्दाखेरि काङ्ग्रेसको पनि एउटा स्पष्ट र एउटै लाइन वा एउटा आधिकारिक धारणा तयार भएको जस्तो त देखिँदैन नि। मलाई सुन्नुभएको छ? सुन्दैछु, अलिअलि अलिअलि काटिँदै आउँदैछ। मैले के भनेको भने नेपाली काङ्ग्रेसभित्र पनि तपाईँहरूको एकमत एक धारणा सरकारको बारेमा, अहिलेको यो समस्यालाई महामारीलाई सामना गर्ने बारेमा त समान धारणा त देखिएन, किनभने तपाईँहरूकै नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरूले कहिले राष्ट्रिय सरकारको माग, कहिले मध्यावधि निर्वाचनको माग लगायतका बेमौसमी बाजा बजाए भनेर बाहिर टिप्पणी भयो, तपाईँले त्यसको खण्डन गर्नु पर्यो नि। किन नेपाली काङ्ग्रेसको पनि एउटा आधिकारिक र यो विषयलाई अहिलेको परिस्थितिलाई हेर्ने आधिकारिक सकेन? अब नेपाली काङ्ग्रेस पार्टीको धारणा प्रष्ट छ कि सङ्कटमा सरकारलाई सघाउने, सरकारमा नरहेर पनि सङ्कटमा सँगसँगै लड्न सकिन्छ भन्ने हाम्रो पार्टीको मूल लाइन हो। मूल लाइन पार्टीको यो हुँदै गर्दाखेरि पनि व्यक्तिगत रूपमा मतहरू आउन पाउन्नन् भन्ने होइन, व्यक्तिगत मतको सिमाना व्यक्तिगत ठाउँसम्म मात्रै हुन्छ। यो खालको मतहरू नेपाली कङ्ग्रेस पार्टीभित्रबाट जे आयो भनेर तपाईँले भन्नुभयो, यसलाई नेपाली कङ्ग्रेस पार्टीकै नेताहरूले आफ्नो तर्फबाट प्रष्टीकरण दिइसक्नु भएको छ। सबै दलभित्र फरक कुराहरू आउन सक्छन् तर पार्टीको धारणा प्रष्ट छ। मैले प्रवक्ताको रूपमा कहीँ पनि कोही पनि पार्टीको नेताहरूबाट, पार्टीसँग गाँसिएका कुनै पनि सङ्घ संस्थाहरूबाट कुनै पृथक खालको धारणा आयो जो पार्टीले अहिले लिएको मूल लाइनभन्दा बाहिर छ भने त्यसलाई सच्याउने या त्यसलाई चाहिँ खण्डित गरेर पार्टीको लाइन यो भनेर भन्ने पार्टीको प्रवक्ताको रूपमा मेरो जिम्मेवारी छ। उज्यालो 90 नेटवर्कमा अहिले जतिले हेरिरहनु भएको छ रञ्जित तामाङजीसँग पार्टी प्रवक्ताको संवाद, उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कुनै कन्फ्युजन यसबिचमा भयो भने हामी निरन्तर क्लियर गर्नेछौँ। फरक विचारहरू आउन सक्छन् रञ्जितजी, जस्तो कि तपाईँलाई भन्दै गर्दा सत्तारूढ दलभित्रै पनि कम्युनिस्ट प्रचण्डले एउटा सोचाइका साथ बनाउनु भयो होला, उच्च स्तरीय संयन्त्रको कुरा बनाउनु भयो होला, त्यो अहिले जरुरी छैन प्रधानमन्त्रीले भन्नुभयो होला, त्यो यसरी विचारहरू आउने कुरा आउँदै गर्दाखेरि त्यो विचारहरूलाई प्रस्ट्याउने कुरा यो हुँदै गर्दा यही यही द्वन्द्वभित्रै एउटा के छ भने जीवन छ, यसैभित्र गति छ, पार्टीको धारणा प्रष्ट छ, सरकारका साथमा छौँ, कमजोरी औल्याउँदै नेपाली काङ्ग्रेसले यो बेलामा संयुक्त सरकार भन्दा पनि संयुक्त संयन्त्र बनाए हुन्थ्यो भन्ने धारणा राखेको छ? बिल्कुलै छैन। नेपाली कङ्ग्रेस पार्टीले अहिले सरकारलाई सघाउने भन्ने रणनीति बनाएको छ। कमरेड प्रचण्डले केही दिन अगाडि उठाउनु भयो कि उच्च स्तरीय संयन्त्र बनाऊ भनेर, अहिले उच्च स्तरीय संयन्त्र बनाउनु पर्छ भनेर कमरेड प्रचण्डले भन्नुभयो। पार्टीका प्रवक्ताजी नेपाली काङ्ग्रेसको धारणा के छ भनेर मलाई मिडियाका साथीहरूले यसबिचमा सोध्नुभयो रञ्जितजी, अनि मैले भन्दा के भने हामी सरकारलाई सघाइरहेका छौँ, हर सम्भव सघाउन तयार छौँ, रह्यो संयन्त्रको धारणा, सरकार आफ्नो ठाउँमा छ काम गर्दैछ, कमजोरी औल्याउने सरकारलाई साथ दिने, प्रतिपक्ष आफ्नो ठाउँमा छ सकेसम्म सहयोग गरिराखेकै छ, लड्ने त सरकारले र प्रतिपक्षले होइन, हामीले त सहजीकरण गर्ने हो, लड्ने त मुख्य त कसले भन्दा स्वास्थ्य कर्मीले हो, लड्ने कसले हो भन्दा त्यसको पछिल्लोतिर दोस्रो लाइनमा उभिएर सुरक्षाकर्मीले हो, व्यवस्थापन गराउने, लड्ने कसले हो भन्दा संचारकर्मीले सूचनाहरू आदान प्रदान गराउने हो, यो जे भइरहेको छ यो विषयलाई यसरी नै अझै गति दिएर जाउँ। रह्यो संयन्त्रको कुरो, जुन संयन्त्रको बारेमा नेकपाभित्रै धारणा साझा भइसकेको छैन, जुन संयन्त्रको बारेमा सरकारले नै त्यसलाई धारणाका रूपमा अङ्गीकार गरिसकेको छैन, त्यसमा प्रतिपक्षले हतारिएर किन टिप्पणी गर्ने, हामी समक्ष कुनै प्रस्ताव विधिवत आएको छैन, मैले त्यस बेला भने त्यही प्रष्टीकरण उज्यालो 90 मार्फत तपाईँ मार्फत म फेरि थप दिन चाहन्छु। अहिले सरकारको गतिविधिबाट, सरकारले कोरोना भाइरस नियन्त्रण गर्नको निम्ति गरिरहेको कामबाट, केन्द्रदेखि स्थानीय तहसम्म भइरहेको गतिविधिबाट नेपाली काङ्ग्रेस सन्तुष्ट छ कि छैन? अब हामी पुरै सन्तुष्ट छौँ भन्यो भने सरकारले जति गरिरहेको छ यतिले नै पुग्छ भन्ने हुन्छ, हामी पुरै असन्तुष्ट छौँ भन्यो भने सरकारले गरिरहेको कामलाई कम प्रोत्साहन हुन्छ, यसलाई बिचबाट हेर्नुपर्छ। यसलाई के हो भन्दाखेरि भने निरन्तर हामीले
थप गति बढाएर जानुपर्छ भन्ने कुराको सन्दर्भमा हेर्नुपर्छ। जति भएको छ पर्याप्त भएको छ। जस्तो डिफेन्स बलियो हो, जस्तो एउटा सानो उदाहरण दिन्छु, तपाईँले छापामार युद्धको बारेमा त अब त्यही फिल्डबाटै काम गरेर आउनुभएको एउटा विद्यार्थी नेता, एउटा भोलिको एउटा आशा गरिएको नेता हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ। अहिले कोरोना नि, कोरोना रञ्जितजी यही छापामार शैलीमा आइरहेछ के, छापामार शैलीमा कोरोना आइरहेछ। अब गौडामा कहीँ ढुकेर यसलाई चाहिँ आक्रमण गरेर ठिक पार्नुला, त्यो होइन। यसलाई हामीले कोरोना छापामार शैलीमा आएको छ, हामीले लड्ने कसरी हो, फुटबलको टिम स्पिरिटले हो। फुटबलको टिम स्पिरिटमा पहिला के चाहियो, डिफेन्स बलियो हुनु पर्यो। अहिले चाहिँ सरकारले गरेको लकडाउन पछाडि डिफेन्स बलियो भयो, तर डिफेन्सले मात्रै त गेम जितिन्न, गोल त हाल्नु पर्यो, मिडफिल्ड पनि बलियो हुनु पर्यो। त्यो भनेको सुरक्षा कर्मीहरूले, सञ्चार कर्मीहरूले सूचना लिने र सुरक्षा कर्मीहरूले ट्रेस गर्ने कुरालाई, खोज्ने कुरालाई बढीभन्दा बढी हो। त्यसपछि गोल हाल्न को चाहियो, स्ट्राइकरहरू चाहियो, त्यो को त भन्दा स्वास्थ्य कर्मीहरू हो। स्वास्थ्य कर्मीहरूलाई चाहिँ मैदानमा पठाउने, फुटबलको मैदानमा गेम सुरु भयो कोरोनासँग, हामीसँग बुटै छैन, हामीसँग जर्सी छैन, हामीसँग पन्जा छैन भने समस्या हुन्छ। जे पुगेको छैन त्यो पुर्याउन तर्फ हामी लाग्नुपर्छ। भनेको यस्तो गरौँ न त, जस्तै सरकारले के गर्यो के गरेन, यसलाई यसको यसलाई छुट्याउनु पर्यो भने अब सरकारले के गर्न आवश्यक छ। जस्तै नेपाली काङ्ग्रेसको आँखाबाट कोरोना भाइरसको विरुद्धमा, यो महामारीका विरुद्धमा आम नागरिकको जीवन सुरक्षा गर्नको निम्ति सरकारले के कुरा अब पुर्याउनु पर्छ, तपाईँको नजरमा के हो खास? सरकारले तिनवटा कुरा गर्यो यसबिचमा, यो तिनटै कुरालाई म प्रशंसा गर्छु, तर तिनटै कुरामा जे कमजोरी छ त्यसलाई फेरि अगाडि बढाउन अपिल गर्छु। पहिलो कुरो, सरकारले हामीले चाहिँ हिजो गाउँमा अब स्वास्थ्य चौकी पुर्यायौँ होला, अस्पतालहरू बनायौँ होला, काङ्ग्रेसको पालामा कतिपय नीतिहरू आयो होला, त्यस पछाडि कम्युनिस्ट पार्टी पनि सरकारमा थियो होला, तर कोरोना जुद्धसँग जुझ्न त स्पेन, इटली या अमेरिकासँग पनि कुनै नयाँ तत्कालको ताजा व्यवस्था थिएन नि। हामी त पहिलो परीक्षण गर्दै गर्दा हङकङमा लगेर परीक्षण गऱ्यौँ नि। अहिले कम्तीमा सरकारले परीक्षण चाहिँ 30-32 ठाउँमा हुने अवस्था पुर्यायो, यसको लागि सरकारलाई धन्यवाद छ, पहिलो काम। तर 30-32 ठाउँमा पुर्याएको छ, के पर्याप्त छ त? पर्याप्त छैन। यसलाई बढाउने भन्ने दायरालाई एकदमै व्यापक रूपमा बढाउने, सरकारले 52 ठाउँमा 52 जिल्लामा कोरोना भाइरस परीक्षण गर्ने विधि मिलाइयो भनेर सरकारले हिजो घोषणा गर्यो। सरकारले घोषणा गर्यो, सरकारले घोषणा गरेको हिसाबले 77 जिल्लामा पुग्ने क्रममै छ, तर अहिले पुगेर जाने र टेस्ट हिजो भएकाहरूलाई आधार मान्ने हो भने हामी 52-54 ठाउँमा पुग्ने क्रममा छौँ। आज पुग्ला, भोलि पुग्ला, पर्सिका दिन 60-65 पुग्ला, तर के भने त्यो पुग्दै गरेको दायरालाई अझै थप बढाउने। अनि त्यति मात्रै होइन, परीक्षण किट भएन, परीक्षण गराउने दक्ष जनशक्ति भएन, दक्ष जनशक्तिलाई प्रेरित गरिएन, प्रोत्साहित गरिएन भने के हुन्छ भने त्यो काम अधुरो रहन्छ। त्यसैले परीक्षणको किट, अब परीक्षणको दायरा बढाउँदै गर्दा परीक्षणको किट विदेशबाट जे अस्ति चाइनाबाट ल्याएको थियो कमसल रहेछ, 75,000 किट चाहिँ के भन्दाखेरि भने विश्व स्वास्थ्य सङ्गठनले सर्टिफाई नगरेको रहेछ। अब सरकारले दायरा बढाउँदै गर्दा त्यहीँभित्रको कमजोरी के हो भने दायरा बढाए जस्तै त्यसमा क्षमता बढाउनु पर्यो, त्यसको लागि दायरा थप बढाउने, त्यस पछाडि त्यसमा चाहिने दक्ष जनशक्ति र त्यसमा चाहिने परीक्षण किट बढाउने। एउटा राम्रो गरेको भित्र गरेकोलाई प्रोत्साहित गरौँ, कमजोरी फेरि गेलाउँ। दोस्रो, सरकारले के गर्यो भन्दा लकडाउन गर्यो। लकडाउन गरेपछि, लकडाउन भइसके पछाडि अब सरकारले ध्यान पुर्याउनु पर्ने कुरा के त भन्दा, लकडाउनमा चार खाले मानिसहरू लकडाउनभन्दा बाहिर हुन सक्छन्। एउटा थरी मानिस जो अत्यावश्यक जिम्मेवारीमा छन्, अत्यावश्यक सेवाको क्षेत्रमा छन्, तिनलाई प्रोत्साहित गरौँ। अर्को थरी मानिस जसले बहादुरी राखेका छन्, मलाई के हुन्छ र, म स्वस्थ तन्दुरुस्त छु, इम्युनिटी पावर छ भनेर बहादुरी राख्ने छन्, तिनलाई कडाइ गरौँ। तेस्रो खाले मानिसहरू जो छन्, जो नजानेर छन्, नबुझेर छन्, नबुझेका मानिसहरूलाई सुसूचित गरौँ। र चौथो खाले मानिसहरू जो दिनभरि काम गरेर बेलुकी माम खाने श्रमजीवी वर्ग छ, त्यो वर्गका लागि व्यवस्थापन गर्नतर्फ लागौँ। यसरी चाहिँ हामीले गरेका कामलाई प्रोत्साहित पनि गर्ने, त्यहाँभित्र भएका कुरालाई थप बल पुर्याउने। तेस्रो कुरो सरकारले राम्रो गर्यो कि राहतको घोषणा गरेर, तर राहतको घोषणाभित्र जे अपर्याप्तता छ त्यो पर्याप्तताको लागि सरकारले अब ध्यान दिनुपर्छ। र यो बिचमा अलिक बढी नै नेपाली काङ्ग्रेसले कुरा उठाए नि, नेकपाको सरकारले कात्रोमा पनि भ्रष्टाचार गर्यो भनेर तपाईँहरूले अलिक बढी नै उठाउनु भयो नि। यो जस्तै पछिल्लो चरणमा अघि तपाईँले भन्नु स्वास्थ्य सामग्रीहरू चिनबाट ल्याइएको विषयमा, वास्तवमा तपाईँहरूले के तथ्यका आधारमा यो कुरा भन्नुभयो, यो आरोप लगाउनुभयो सरकारमाथि? यसलाई पहिला म प्रस्ट्याउँ। अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टी, सम्माननीय प्रधानमन्त्रीजीले देशवासीको नाममा सम्बोधन गर्दै गर्दा पनि यो चाहिँ के जवाब दिनुभयो, नेपाली कङ्ग्रेस पार्टी जवाब दिने मनोविज्ञान आफू पनि राख्दैन, अरूलाई पनि त्यो नगर्नुहोस् भन्छ। आरोप लगाउने बेला होइन, तर तथ्यमा जानुपर्छ। जस्तो तथ्यमा जाँदै गर्दा के हो भने, पहिलो कुरो, सामग्री खरिदको सन्दर्भमा चारवटा कमजोरी भयो। पहिलो, माघको 14 गते टेन्डर आह्वान गर्ने, त्यसपछि अलपत्र पारेर राख्ने, सामग्री खरिदमै ढिलाइ। दोस्रो, लकडाउन पछाडि चाहिँ
तपाईँको चाहिँ सामग्री खरिदको प्रक्रिया सुरु गर्ने केवल 3 घन्टामा एउटा कम्पनीसँग चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने अपारदर्शी ढङ्गले 2, तेस्रो खरिद गरेर ल्याउँदै गर्दा बजार मूल्यभन्दा बढी पैसा राजस्वबाट चाहिँ निकासा गराउने, राज्य कोषमा त्यसले चाहिँ करप्सन गराउने, भ्रष्टाचार गराउने, तेस्रो कुरो। चौथो कुरो, ल्याएको सामग्री कमसल ल्यायो भनेर भन्ने। अब यो कुरोलाई चाहिँ प्रतिपक्षले भन्यो, त्यसमा तथ्य के हो त? तथ्य के हो भने यो सत्य हो। सत्य कसरी हो भन्दा स्वास्थ्य मन्त्रालयले जोसँग चाहिँ सम्झौता गरेर ओम्नीबाट सामग्री ल्याउँदै थियो, बढी मूल्य पर्यो, परीक्षणको क्वालिटी भन्दा बाहिरको चिज पर्यो भनेर उसले के गर्यो, स्वास्थ्य मन्त्रालयले उसँगको टेन्डर के गर्यो, रद्द गर्यो। स्वास्थ्य सेवा विभागदेखि लिएर ठाउँ ठाउँमा चिकित्साकहरूले भन्नुभयो र लास्ट स्वास्थ्य मन्त्रालयले नै 75,000 किट यो परीक्षणका लागि सर्टिफाई नभएको रहेछ, त्यसकारण यसलाई प्रयोग नगर्ने भन्यो। चाहिँ यो आरोप होइन रहेछ, यो के रहेछ, तथ्य रहेछ। त्यस कारण यसलाई कम उठाइयो या बेसी उठाइएको सन्दर्भमा सोच्नुहुन्न, यो ठिक ढङ्गले उठाएका छौँ। तर उठाउँदै गर्दा हामीले फेरि सँगैमा सबैलाई के भनेका छौँ भने सरकारबाट कमजोरी भएको होला, प्रधानमन्त्रीजीले पदमुक्त गर्नुपर्नेलाई गर्नुपर्ला, गर्नुपर्छ, अनुसन्धान गर्ने अख्तियारले गर्नुपर्छ। तर फेरि हामी सबैले फेरि योभन्दा प्रधान कुरा भनेको कोरोनासँगको सङ्घर्ष हो, त्यो कुरामा फेरि हामी सबै कमजोरी औँलाइसकेर फेरि सरकारको साथमा उभिनुपर्छ, सरकारको साथमा रहनुपर्छ, हामीले अपिल गरेका छौँ। हेलो, सरकारको अहिलेको जे काम छ, सरकारले जे गरिराखेको छ, सरकारका सबै कामहरूमा होइन, कोरोना भाइरसको विरुद्धमा सरकारले प्रभावकारी अभियान चलाउनु पर्छ र आम नागरिकको जीवन सुरक्षाको निम्ति प्रभावकारी काम गर्छ, त्यो काममा नेपाली काङ्ग्रेसले पुरापुरी सहयोग गर्छ भन्ने नै तपाईँहरूको अहिले मूल लाइन चाहिँ त्यही छ। निश्चय नै त्यही नै छ। र अब अलिकति यतापट्टि आऊँ, जस्तै कोरोना भाइरसको महामारीको मेरो सुन्नु भएको छैन, मलाई सुन्नु भएको छैन। हेलो हेलो, मलाई सुन्नु भएको छ? अहिले फेरि सुने, क्लियर आयो। मैले भन्दै थिएँ कोरोना भाइरसको यो महामारीको कारणले गर्दाखेरि अब अहिले सबै गतिविधिहरू प्राय गरी बन्द हो र कोरोना भाइरसको विरुद्ध लड्ने नै अहिलेको राष्ट्रको सबैभन्दा ठुलो चुनौती हो। हामी सबै लडिरहेका छौँ, हामी सबै त्यही विषयमा लागिरहेका छौँ। नेपाली काङ्ग्रेसको आन्तरिक जीवनलाई हेर्दाखेरि महाधिवेशनको समय पनि अलिकति पर लम्बियो अथवा महाधिवेशन पनि पछाडि गयो, अबको नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ, यतापट्टि अलिकति विषयलाई बदलौँ। अब तपाईँले जे उठाउनु भएको छ, एउटा राजनैतिक दलले सङ्क्रमणसँग जुध्न कार्य गरिरहँदा आफ्नो घरेसी घरायसी जीवनलाई व्यवस्थित गर्ने पनि सोच्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी अहिले यो कोरोनाको जोखिम आउनुभन्दा पूर्व हामी नेपाली काङ्ग्रेस पार्टीको, हेलो सुन्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको धारा 72 विधानको धारा 72 उपधारा 4 बमोजिम हामी देशभरि पार्टीको संरचनालाई समायोजन गर्ने क्रममा थियौँ र क्रियाशील सदस्यता वितरण गर्ने क्रममा थियौँ। अहिले हामीले त्यसलाई रोक्नु पर्यो। अब हामी अनुमानित केमा छौँ भन्दाखेरि भने वैशाखको मसान्तसम्ममा, जेठको मध्यसम्ममा यदि कोरोनाको जोखिमबाट मुक्त भएर हाम्रा साङ्गठनिक कार्यक्रमहरूलाई अगाडि बढाउन सक्यौँ भने हामीले पुस र माघलाई ब्याकअपको रूपमा चाहिँ फागुनको 7 गते महाधिवेशन सुरु हो, मङ्सिरसम्म हाम्रा अन्य काम सकेपछि पुस र माघ हामीसँग ब्याकअपको रूपमा सुरक्षित छ। यो अहिले 2 महिना जति यता असर गर्यो भने पछाडिको महिनालाई उपयोग गरिराखेर हामी फागुन 7 गते महाधिवेशन गर्न सक्ने अवस्थामा पुग्छौँ। यद्यपि अहिले हाम्रो लागि प्राथमिकताको विषय भनेको चाहिँ कोरोनाको जोखिमबाट नेपाल देशलाई, नेपाल र नेपालीलाई जोगाउने भन्ने हो। त्यसपछि के कस्तो हालतमा के कस्तो अवस्थामा पुगिन्छ, ठिक समयमा हामी परामर्श गरेर जानेछौँ। तर तपाईँ मार्फत, उज्यालो 90 मार्फत यो बेलामा छलफल भइरहँदै गर्दा म के चाहिँ प्रश्न उठाउन चाहन्छु भने, नेपाली काङ्ग्रेस पार्टीको अहिले महाधिवेशन र सङ्गठनात्मक अन्य गतिविधिहरू रोकिएका होलान्, तर हामी केन्द्रीय तहमा नेपाली काङ्ग्रेस पार्टीको पदाधिकारी तहको भौतिक रूपमा उपस्थित भएर पनि केही दिन अगाडि बैठक बस्यो, हामी जुम मार्फत गर्ने छलफलहरू गरिरहेका छौँ देशभरिको नेटवर्कसँग। अहिले बिहानै मात्रै पनि तपाईँसँग कुरा गर्दैभन्दा अगाडि करिबन 1 दर्जन जिल्ला सभापतिहरूसँग ठाउँ ठाउँमा जिल्लाको सन्दर्भमा म सम्पर्कमा थिएँ। विदेशमा रहेका 35 जनसम्पर्क समितिहरू, नेपाली कङ्ग्रेस पार्टीको चाहिँ सम्बन्धित प्रचार सम्बन्धित विभाग, जनसम्पर्क विभागका प्रमुख गोविन्द भट्टराईजी यसबीचमा संवादमा उहाँहरूसँग प्रत्यक्ष हुनुहुन्थ्यो। पार्टीको सूचना नेटवर्क 21-22 जनाको हाम्रो टिम छ, अहिले प्रचार विभाग सार्वजनिक डिक्लेयर नभए पनि सूचना नेटवर्कले काम गरिरहेको छ। त्यो नेटवर्क विदेशको सम्पर्क समितिहरू कुन देशमा कहाँ के भइरहेको छ अहिले हरेक दिनको चाहिँ नेपालीहरूको अवस्थाको बारेमा हामी सुसूचित छौँ, सरकारलाई सुसूचित गराइरहेका छौँ। र महाधिवेशनको जहाँसम्म कुरा हो, यसलाई यथासमयमा यो अनुकूलता भइसकेपछि त्यो प्रक्रियामा हामी प्रवेश गर्छौँ। रञ्जितजी, नेपाली काङ्ग्रेसको आफ्नो एउटा धारणा छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो समयमा
कहिलेकाहीँ नेपाली काङ्ग्रेसकै नेताहरूले पनि बाहिर बजारमा यो संघीयता वा धर्मनिरपेक्षताको बारेमा धारणा राख्ने गर्छन् नि, र यो चाहिँ हिन्दू राज्य नै हुनुपर्छ भनेर खास गरी कङ्ग्रेसभित्रकै जिम्मेवार नेताहरूले प्राय गरी यस्तो धारणाहरू राख्ने हुँदाखेरि काङ्ग्रेसको अबको महाधिवेशनमा यो बहसको विषय हुन्छ भनेर मान्छेहरूले, आम मान्छेले अपेक्षा गरेका छन्। यो अब के नेपाली कङ्ग्रेसले अहिलेको संविधानमा व्यक्त भएको धर्मनिरपेक्षताको बारेमा अब आगामी महाधिवेशनमा यसलाई बहसको विषय बनाउँछ? अब आगामी महाधिवेशनमा प्रस्तावित हुने विषयवस्तुहरूको बारेमा अहिले मैले यही यही विषयवस्तुहरू यसरी निर्धारित हुनेछन् भनेर पार्टीले विधिवत रूपमा निर्धारण निर्माण नगरिसकेको सन्दर्भमा पहिलो कुरो टिप्पणी गर्नु हतार हुन्छ। पहिलो दोस्रो कुरो, यो विषय या त्यो विषय भनेर म विषय उल्लेख गर्दिनँ, तर नेपाली काङ्ग्रेस पार्टी जसले संविधान निर्माण गर्दै गर्दाखेरि मूल नेतृत्व गर्यो, नेपाली कङ्ग्रेसको अगुवाईमा सबै राजनीतिक दलको साझा अठोटमा नेपाल देशले लामो समय पछाडि संविधान सभा मार्फत संविधान बनाउने हाम्रो सपना जो पुरा गरेको छ, त्यसमा लेखिएका विषयहरू, त्यसमा कतिपय कसैका कुरा परेका होलान्, कुनै कसैका कुरा परेका होलान्, कसैलाई केही नजचेको होला, तर अहिले कम्तीमा हामी जे बनाएका छौँ यसबाट दायाँ बायाँ नगरिकन यस संविधानका प्रति अपनत्वको दायरा बरु बढाएर, जसको यसमा चाहिँ विमतिहरू छन्, मधेसको केही विमति छ, जनजातिको केही, दलितको, मधेसको, महिलाको जे जे छ, त्यो विमतिहरूलाई पनि कसरी स्वामित्व बोध गराएर जाने भन्ने कुरामा जानुपर्छ। कम्तीमा नेपाली कङ्ग्रेस जस्तो दलले या नेपाल कम्युनिस्ट पार्टी जस्तो सरकारको नेतृत्व गरिरहेको दलले यसका प्रस्तावनादेखि लिएर यसका मूलभूत कुराहरूको सन्दर्भमा हामीले हतारिएर आवेगमा गएर सस्तो लोकप्रियताको कुरामा गएर यसलाई परिवर्तन गर्ने गराउने कुरामा जानुहुन्न। नेपाली काङ्ग्रेस पार्टी जे विषयमा प्रष्ट छ त्यो विषयमा पार्टी संस्थागत रूपमा जान्छ। रह्यो व्यक्तिगत रूपमा आउने मतहरू, नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्तभन्दा विपरीत पार्टीका कसैले जान चाहन् पाउनुहुन्न। जस्तो एउटा कम्युनिस्ट पार्टीले मार्क्सवाद चाहिँ म मान्दिनँ तर कम्युनिस्ट पार्टीमा बस्छु भन्यो भने स्वाभाविक छ कि उसले चाहिँ द्वन्द्वात्मक भौतिकवाद पनि मान्दैन, उसले चाहिँ मार्क्सले लेखेका प्रस्तावनाहरू मान्दैन, अहिलेको सन्दर्भको परिमार्जित भएको दर्शनलाई मान्दैन, तर कम्युनिस्ट हुन्छु भनेर जसरी बस्न पाउँदैन। नेपाली कङ्ग्रेस पार्टीको पनि केही दर्शनहरू छन्, राष्ट्रियताको सन्दर्भमा जो स्वीकार गर्दैन, अथवा लोकतान्त्रिक समाजवादको सन्दर्भमा जो मान्दिन भन्छ, जो प्रजातान्त्रिक हक अधिकारलाई मान्दिन भन्छ, उसको लागि अलगै दल हुन्छन्। तर नेपाली काङ्ग्रेस पार्टीभित्र अन्य विषयमा फेरि विचार राख्न पाइन्छ, धर्मको सन्दर्भमा, संहिताको सन्दर्भमा, अथवा चाहिँ अन्य विविध सन्दर्भमा फरक मतहरू राख्न पाइन्छ। त्यसरी यो फरक मतहरू राखिएको आधारमै काङ्ग्रेसको धारणा फरक छ भन्ने हिसाबले पनि सोच्नुहुन्छ। म बिपी कोइरालाको तपाईँ ठुलो फ्यान हुनुहुन्छ, म पनि बिपी कोइरालाको फ्यान हो, उहाँको आत्मवृत्तान्त मैले पटक पटक पढेको छु। त्यो पढ्दाखेरि हिजो हामी जनयुद्धमा सहभागी भइरहेको भन्दा कयौँ वर्ष अगाडि नै नेपाली कङ्ग्रेस पनि त्यो युद्धमा सहभागी रहेछ, परिवर्तनको युद्धमा, भने जस्तो त्यो फिल आउँछ। कङ्ग्रेसका नेताहरूले चाहिँ भन्ने गर्नुहुन्छ कि म बिपीको सपना पुरा गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हुन चाहन्छु। खास कहिलेकाहीँ मान्छेले टिप्पणी गर्छन् क्या, खास बिपीको सपना के हो भन्ने कुरा, कङ्ग्रेसको नेताहरूको आचरण, जीवनशैली, यी सबै कुरामा बिपीको सपना र त्यो कुराको बिल्कुल भिन्नता छ क्या, त्यो मिल्दैन, मेल खाँदैन। खास बिपीको सपना चाहिँ के रहेछ र काङ्ग्रेसले बिपीको सपनालाई कसरी बुझ्छ? तपाईँले रञ्जितजीले उठाउनु भएको विषय महत्त्वपूर्ण छ। तपाईँले एकसाथ यसमा दुईवटा कुरा उठाउनु भएको छ, एउटा चाहिँ बिपी कोइरालाले पनि चाहिँ हतियारको सन्दर्भमा सङ्घर्षलाई नेतृत्व गर्नुभएको थियो, र अर्को चाहिँ के भन्दा बिपी कोइरालाले नेपालका लागि परिकल्पना गर्नुभएको बाटो र सपनाको जे कुरो हो यसमा केही अस्पष्टता छन् भने प्रष्टता के हो? पहिलो कुरो प्रस्ट्याउँ कि नेपालमा सबैभन्दा पहिले काँधमा बन्दुक भिरेर बन्दुकबाट परिवर्तनलाई सुनिश्चित गर्न सकिन्छ भनेर कसैले अग्रसरता लियो भने त्यो दल नेपाली काङ्ग्रेस नै हो। तर मैले प्रस्ट्याउँ नेपाली काङ्ग्रेस पार्टीले मुक्ति सेना बनायो, राणा शासनबाट मुक्ति हुनका लागि त्यो बन्दुक उठायो, जनयुद्ध भन्ने शब्द नेकपा माओवादीले 52 सालमा सुरु गर्दै गर्दा आयो, तर नेपाली कङ्ग्रेस पार्टीले जनयुद्ध शब्द प्रयोग गरेको थिएन। तर बिपीले बन्दुकको सङ्घर्ष गर्दै गर्दा फेरि यो पनि प्रस्ट्याउँ कि माओवादीको जनयुद्धले कतिपय प्रश्नहरूलाई, गणतन्त्रको कुरोलाई केन्द्रीय तहमा छलफलमा लिएर आयो, संहिताको विषयलाई पनि केन्द्रीय तहमा छलफलमा लिएर आयो, त्यसलाई निर्णायकमा पुर्याउन बेलामा नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले अनि शान्तिपूर्ण आन्दोलन र माओवादी विद्रोहको बिचमा 12 बुँदे समझदारी भएर फ्युजन भए पछाडि हामी एउटा नयाँ समाधानमा पुग्यौँ। तर नेपाली कङ्ग्रेस पार्टीले जुन बेला बन्दुक उठाएको थियो नि रञ्जितजी, त्यो बेलामा तपाईँलाई बताउँ कि चाहिँ माओवादीले बन्दुक उठाएको बेलामा जस्तो तुलनात्मक रूपले अनुकूल बेला थिएन, प्रतिकूल बेला थियो।
माओवादीले बन्दुक उठाउँदै गर्दा संसद थियो होला, जनताको छोरा या छोरी सरकारमा पुग्न सक्थ्यो होला, नागरिक चाहिँ सचेतनाको बेला थियो होला, मिडिया थियो होला, सबै खुलापन थियो होला। तर हामीले जुन बेला काङ्ग्रेसले बन्दुक उठायो बिपीको अगुवाईमा, त्यो बेलामा चाहिँ राणाको हुकुम नै चाहिँ के भन्दाखेरि भने चल्थ्यो, अदालतहरू थिएनन्, मिडियाहरू थिएनन्, त्यस बेला राजनीतिक दलहरू थिएनन्, संसदहरू थिएनन्, त्यो प्रतिकूलताको बेलामा बिपी कोइरालाको अगुवाईमा बन्दुक उठ्यो। अब यो बन्दुक उठाएको कुन कुन कालखण्डमा के ठिक भयो के बेठिक भयो, त्यसका उपलब्धिहरू देशले एक ढङ्गले जे प्राप्त गरेको छ त्यो उपलब्धिलाई संस्थागत गर्नतर्फ लाग्यो, यसमा धेरै पृष्ठभूमि नफर्काउँ। अब तपाईँ नै भन्नुभएको बिपी कोइरालाको विषयको सन्दर्भलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि तपाईँलाई पनि, कि तपाईँले बिपी कोइरालाको सन्दर्भमा प्रशंसै गरेको म सुन्छु। तपाईँ हामीले अलिकति ठुलो हृदय पनि राख्नुपर्छ साँच्चै नै रञ्जितजी, कि बिपी कोइराला केवल नेपालको हुनुहुन्थ्यो, सोसलिस्ट इन्टरनेसनलको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो बिपी कोइराला, बिली ब्रान्ड जुन बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो, बिपी कोइरालाले स्टेजबाट बोलिरहँदै गर्दा फ्लोरमा बसेर सुन्नुपर्नेहरूको संख्याभित्रमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूहरू पर्नुहुन्थ्यो। नेपालले चिन र भारतसँगको सम्बन्धको सन्दर्भमा बढी हामी गम्भीरता राख्छौँ, राख्नुपर्छ। तर बिपी कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, दक्षिण एसियाको ठुलो राष्ट्र भारत र चिनले सम्म मान्यता नदिइसक्दै गर्दाखेरि इजरायलीहरूको स्वतन्त्रतालाई इजरायललासम्म मान्यता दिने, नेपाल यो दुईवटा छिमेकी भन्दा पनि अलिक माथि उठेर अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। बिपीले जे विचार दिएर जानुभयो त्यो विचारलाई चाहिँ मदन भण्डारीलेसम्म पनि 2049 सालमा जुन बेलामा बहुदलीय जनवाद लेख्दै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ जनमञ्च नाम गरेको एउटा म्यागजिनमा चाहिँ फ्रन्ट पेजमा टोपी नलगाएको तस्विर छापिएको थियो मदन भण्डारीको, र शीर्षक लेखिएको थियो मेरो मनपर्ने खाजा मम हो र मेरो मनपर्ने नेता बिपी कोइराला। कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला सुन्दरी जलको जेल पहिलोपटक प्रधानमन्त्री हुँदा जानुभयो, बिपीले लगाएका सामानहरू हेर्नुभयो, बिपीले प्रधानमन्त्री छँदा लगाएको कोटलाई सुमसुमा हुनुभयो, बाहिर लिएर मिडियालाई भन्नुभयो मेरो प्रेरणाको स्रोत। हामी एउटाले अर्कोलाई प्रशंसा गर्नुपर्छ, मैले प्रचण्ड कमरेडको आलोचना गर्ने कुरा पनि छ नि, तर सँगैमा प्रशंसा पनि गर्ने कुरा के छ त भन्दा उहाँले गिरिजाप्रसाद कोइराला सँगसँगै साहस गरेर शान्तिपूर्ण प्रक्रियामा जाउँ, अब यो विद्रोहलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउँ भन्ने साहस नगरेको भए न रञ्जित तामाङ अहिले प्रश्न गरिरहेको ठाउँमा हुनुहुन्थ्यो, न विश्वप्रकाश जवाब दिइरहेको ठाउँमा हुन्थ्यो, हामी धेरैको जीवन पनि सकिन सक्थ्यो। त्यसकारण मदन भण्डारीको होस्, चाहे कमरेड प्रचण्डले गर्नुभएको होस्, या कतिपय सन्दर्भमा कमरेड केपी ओलीले लिनुभएका अडानहरू होस्, हामी प्रतिपक्षले पनि कम्युनिस्ट पार्टीकाले पनि काङ्ग्रेस जनको कुरालाई हेरेर यो देशलाई अगाडि लिएर जाने हो। रह्यो बिपीको विचारको कुरो, बिपीले धेरै ठुलो कुरो भन्नुभएको छैन, मानिसको सामान्य नागरिकको जीवन स्तर उठाउनका लागि राज्यका सम्पूर्ण यावत प्रयत्नहरू केन्द्रित हुनुपर्छ, प्रजातान्त्रिक लोकतान्त्रिक अधिकारहरू सम्पूर्ण रूपमा मानिसको जीवनलाई उठाउनका लागि प्रयोग हुनुपर्छ। बिपीले त्यो बेला भन्दै गर्दाखेरि सानो उदाहरण दिनुभयो होला कि दोहोनो गाई होस्, एउटा छाना होस्, एक टुक्रा माटो होस्, स्कुल औषधि गर्न सक्ने अवस्था होस्, बिपीले भन्नुभयो होला। त्यो त्यस बेला न्यूनतम थियो, त्यो अहिले अधिकतम भयो होला। त्यस बेला भन्दा फरक के भयो भने अहिले वर्ल्ड ब्याङ्कहरू आयो होला, आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषहरू आयो होला, ग्लोबलाइजेसनको त्यस बेला जमाना थिएन, त्यसको प्रभाव दुष्प्रभाव परिणामहरू आयो होला, निजी क्षेत्रको अहिले फरक ढङ्गले विकास भएर गयो होला। तर बिपीले भन्नुभएको मूल बाटोमै अन्तत नेपालको राजनीति, काङ्ग्रेसले मात्रै होइन कम्युनिस्ट आन्दोलनले पनि अन्तत बिपीले भनेको त्यो विचारलाई संसदीय प्रक्रियालाई शान्तिपूर्ण बाटोबाटै मुलुकलाई रूपान्तरण गर्न सकिन्छ भन्ने ठाउँमै हामी सबै आएका छौँ। अनि भन्ने गरिन्छ नि अहिले त नेकपाले कङ्ग्रेसलाई त पुँजीवादीहरूको पार्टी, पुँजीवादी विचारधारा बोकेको पार्टी भनेर बुझ्छ, तर बिपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवादको विचार तयार गर्नुभयो नेपाली काङ्ग्रेसकोले पनि अहिले त्यसलाई मूल आफ्नो गन्तव्य ठान्छ, आफ्नो मूल गाइडलाइन ठान्छ, र कतिपय नेपाली काङ्ग्रेससँग आबद्ध नेतृत्वहरूले इतिहास लेख्दाखेरि पनि बिपीले खासै सोभियत सङ्घको समाजवादी मोडेल र भारतको प्रजातान्त्रिक मोडेल, गान्धीको लेनिनको समाजवादी मोडेल र गान्धीको प्रजातान्त्रिक मोडेल राम राज्यको मोडेललाई फ्युजन गरेर बनाएको प्रजातान्त्रिक समाजवाद भनेर बिपीले जो प्रतिपादन गर्नुभयो त्यो विचारसँग नेपाली काङ्ग्रेस अहिले छैन। नेपाली काङ्ग्रेस त्योभन्दा बिल्कुल फरक छ र एउटा पुँजीवादी लाइनमा नेपाली काङ्ग्रेस उभिएको छ भनेर नेकपाले वा अरू मानिसहरूले त्यो भन्ने गर्छन् नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यसको पृष्ठभूमिमा थोरै चर्चा गरौँ। तपाईँको अमेरिकाले जुन बेला संसारको एउटा धुरीको नेतृत्व गर्थ्यो एउटा पुँजीवादको विचारधाराको लाइनको, अर्को बेला तपाईँको त्यही बेलामा चाहिँ सोभियत सङ्घले चाहिँ एउटा चाहिँ राज्य नियन्त्रित अर्थव्यवस्थाको चाहिँ उसले नेतृत्व गरेर गयो, यो दुईवटा फरक खालको थियो। अहिले अमेरिकामा करिब 3-4% मानिसको हातमा धेरै चाहिँ के छ भन्दाखेरि भने पुँजी छ, त्यो एक खालको चित्र छ। त हामीले त्यो दुइटै चित्रको बिचबाट हिँड्ने बाटो भनेको लोकतान्त्रिक समाजवादको बाटो हो, अर्थात् नेपालको सन्दर्भमा ठ्याक्कै अहिले अभ्यासमा गइरहेको जे छ नि, सरकारमा काङ्ग्रेस रहोस्
सरकारमा कम्युनिस्ट पार्टी रहोस्, सरकारमा पुग्नु पर्व काङ्ग्रेसको अर्थनीति गलत छ भनेर कम्युनिस्ट पार्टीकै साथीहरूले भन्नुभएको होस्, सरकारमा गएर अपनाउने भनेको के हो भने खुला बजार अर्थव्यवस्था, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र। नेपाली काङ्ग्रेसले पनि त्यही बोक्यो, नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही बोक्यो। त्यस कारण अहिले के हो भने पुँजीवादको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले संरक्षण गर्यो कि गरेन, गर्यो, संरक्षण गर्नु पर्यो। किन गर्नु पर्यो भन्दा जब नेपालको ढुकुटीमा थोरै पैसा छ, तपाईँलाई स्मरण छ, तपाईँले अध्ययन गर्नुभएको छ, पञ्चायतले जाँदा जाँदैखेरिको हाम्रो हातमा छोडेको बजेटको आकार भनेको 12-14 अरबको हो। 12-14 अरबको बजेट भएको बेलामा एउटा लोकतान्त्रिक समाजवादमा विश्वास गर्ने दलले ठुला मेडिकल कलेज खोल्नु पर्थ्यो कि गाउँमा उपस्वास्थ्य चौकी भन्दा काङ्ग्रेसले के गर्यो भने सानो पैसा छ, गाउँ हरेक गाउँमा एक गाउँमा एक उपस्वास्थ्य चौकीको दरले खोल्नतर्फ काङ्ग्रेसले नीति लिएर आयो। त्यसो भए पैसा राज्यले लगेर चाहिँ गाउँमा उपस्वास्थ्य चौकीमा हालेपछि ठुला मेडिकल कलेज खोल्ने, कसले खोल्ने? काङ्ग्रेसले भन्यो, चाउचाउ मात्रै कति उत्पादन गर्छौ, स्टिल मात्रै कति उत्पादन गर्छौ, आऊ निजी क्षेत्र मेडिकल कलेजहरू खोला। मेडिकल कलेजहरूको सङ्ख्या बढेर गयो, बाहिर जाने पैसा यहीँ आयो, यहीँ नै उपचार सुरु भयो। तर मेडिकल कलेज खोलिसकेपछि फेरि त्यसले के गर्यो, एउटा दिनमा आइपुगेपछि त्यसले समस्या पनि सिर्जना गरेर गयो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले अहिले लिएको लाइन भनेको पुँजीवादको सन्दर्भमा विकासको गतिलाई पनि सघाउने हो, तर उसलाई चाहिँ उदार अर्थतन्त्र छ भन्दै गर्दा उसले त्यो जे प्राप्त गर्छ उसलाई सामाजिक दायित्व बोधमा पनि लिएर आउने हो। नागरिकको लागि बिमाको नीति लिएर आयो, नागरिकको लागि किडनी ट्रान्सप्लान्ट गर्दा पैसा नलाग्ने नीति लिएर आयो, काङ्ग्रेसकै सरकारको पालामा चाहिँ तपाईँको मुटुको भल फेर्दै गर्दा निशुल्क फेर्ने खालको नीति पनि लिएर आयो। त्यसैले पुँजीवादको विकासको सन्दर्भको सन्दर्भमा तपाईँलाई फेरि सैद्धान्तिक रूपले यहाँ प्रस्ट्याउँदा अर्को पनि आग्रह गर्छु, संसारमा पुँजीवादको चरम विकासको वकालत गर्ने पहिलो व्यक्ति भनेको कार्ल मार्क्स हो। कार्ल मार्क्सले जुन बेलामा चाहिँ दर्शन प्रतिपादन गर्नुभयो, उहाँले के भन्नुभयो भने समाजवादतर्फ, कम्युनिस्ट दर्शनले भनेको साम्यवादतर्फ पुग्नका लागि पुँजीवादको चरम विकास हुनुपर्छ। भलै कार्ल मार्क्सको परिकल्पना उद्योगहरू धेरै भएको बेलायततर्फ त्यो थियो होला, उहाँले सोच्नुभयो होला, त्यहाँ भएन होला, फरक ढङ्गको अभ्यास लेनिनको नेतृत्वमा सोभियत सङ्घमा भयो होला। तर के भने पुँजीवादको विकासको क्रममा जाने भन्ने कुरा कार्ल मार्क्सले लिएर आउनुभएको नै दर्शन हो। तर त्यसलाई संरक्षण गर्ने, त्यसलाई सामाजिक दायित्व बोधमा गाँस्ने, त्यसलाई रोजगारीको अवसर सिर्जना गराएकोबाट लाभ लिने, त्यसलाई एउटा ट्याक्सको दायरामा लिएर आएर त्यसबाट सामान्य नागरिकमा लगानी गर्ने भन्ने लोकतान्त्रिक समाजवादको दर्शन नेपालको सन्दर्भमा बढी काङ्ग्रेसले अगुवाई गरेको दर्शन। यो जस्तो तपाईँले भन्नुभयो नि, जस्तै राज्य नियन्त्रित कि जन प्राइभेट नियन्त्रित, पर्सनल नियन्त्रित भन्ने विषयमा नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा देशका ठुल्ठुला सरकार केन्द्रित उद्योग धन्दा कल कारखानाहरूलाई प्राइभेटाइजेसनतिर गर्यो भन्ने कुरा त्यही पुँजीवादी अर्थतन्त्र वा तपाईँहरूको महात्मा गान्धीको जस्तो सम्पूर्ण कुरा राज्यले होइन, राज्यले होइन, राज्यले तल छोडिदिनुपर्छ भन्ने नीति अनुसार नै यो प्राइभेटाइजेसनतर्फ गयो भनेर तपाईँ भन्न चाहनुहुन्छ? अब यसलाई चाहिँ जस्तो विषयलाई छुट्याएर हेर्नुपर्छ। जस्तो त्यस बेला तपाईँले एकदम मेरो लागि महत्त्वपूर्ण चाहिँ तपाईँले अवसर दिनुभएको छ यसलाई स्पष्ट आउने। पहिलो कुरो चाहिँ यसो थोरै पृष्ठभूमिमा जाउँ है त। कम्युनिस्ट शासन रहेको सोभियत सङ्घले नेपालमा लगानी गर्ने भयो, पञ्चायती व्यवस्था नेपालमा थियो, लिनेले पनि के लिए, चुरोट फ्याक्ट्री लिए, दिनेले पनि के दिए, चुरोट फ्याक्ट्री दिए धनुषामा। जनकपुरमा चुरोट फ्याक्ट्री होइन, हे सोभियत सङ्घ तिमी लगानी गर्छौ भने जाजरकोटमा अस्पतालमा लगानी गर, पञ्चायतले पनि भनेन, भन्नेले पनि भनेनन्, दिन गर्नेले पनि गरेनन्। जनकपुर चुरोट फ्याक्ट्री चलिरह्यो। अब मलाई भनिदिनुहोस्, काङ्ग्रेस पार्टीको सरकार आयो जब 46 सालको परिवर्तन पछाडि जनकपुर चुरोट फ्याक्ट्री डुब्नतिर लाग्यो, म खुसी मान्छु, गौरव गर्छु। जनकपुरमा चुरोट फ्याक्ट्री डुब्यो ठुलो कुरो होइन, मुख्य कुरा के हो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले एक खिल्ली चुरोटमा एक पैसा करको नीति लिएर आयो। त्यो उठेको पैसाले पनि भूमिका राख्यो, चिन सरकारको सहयोग समेत गरेर बन्जर रहेको चितवनको जमिनमा क्यान्सरको हस्पिटल खडा गर्यो। जनकपुर चुरोट फ्याक्ट्री डुब्यो, कोही बात छैन, डुब्न दिनुहोस्, चितवनमा क्यान्सर हस्पिटल त त्यस बेला खडा भयो नि। अहिले तपाईँलाई सम्झिँदै गर्दाखेरि काङ्ग्रेसको योगदान, कम्युनिस्टको योगदान, सबैको योगदान भयो। हामीले चाहिँ के भन्दा स्वास्थ्य क्षेत्रमा केही प्रगतिहरू गर्नतर्फ लाग्यो, भरे कोरोनासँग जुझ्ने गरी हाम्रो देश होइन अमेरिकाको पनि क्षमता थिएन, अहिले नयाँ क्षमता अहिले बढाउनुहोस्। तर कौन सा गल्ती गर्यो त रञ्जितजी, कि बाँसबारीमा चाहिँ एउटा छाला र जुत्ताको कारखाना थियो, त्यहाँ जुत्ता सरकार सिलाएर बस्थ्यो, सरकारले बाँसबारी छाला जुत्ता कारखाना चलाएर एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा कसलाई कुन साइजको जुत्ता चाहिन्छ भनेर खुट्टा नापेर जुत्ता सिलाएर बस्नु ठिक थियो र? ठिक थिएन। काङ्ग्रेसको सरकारले प्राइभेटाइज गरिदियो, त्यसलाई के गरिदियो भने बेचिदियो, बेच्दा माटो बेचेन, बेच्दा के बेच्यो, मेसिन बेच्यो। माओवादीको विद्रोहको बेला थियो, नवलपरासीमा लगेर चलाउन खोज्यो, चलेन, त्यो डुब्यो। तर आज प्राइभेट सेक्टरमा तपाईँले हेर्नुभयो भने दर्जनौँ जुत्ता कम्पनी छन्, जुत्ता कसले सिलाउँछ, प्राइभेट कम्पनीले सिलाउँछन्, अर्बौँ रुपियाँ राज्यलाई कर तिर्छन्। तर गङ्गालाल
जो जुन बाँसबारीको जमिन हो नि त्यहाँनिर सरकार अहिले पनि सिलाउँछ, सिलाउन चाहिँ तर जुत्ता सिलाउँदैन, त्यहाँ मान्छेको मुटु दुलो पऱ्यो भने मुटु सिलाउँछ। त्यस कारण के हो भने जुत्ता अब चुरोट अब चाउचाउ अनि त्यस पछाडि स्टिल यस्तो उत्पादन होइन, राज्यले ध्यान दिने शिक्षामा, राज्यले ध्यान दिने स्वास्थ्यमा, यस्तो कुरामा चाहिँ हामीहरू बढी जोड जानुपर्छ। भनेको अब अहिलेको संविधानले समाजवाद उन्मुख संविधान भनेर समाज भनेर परिकल्पना गरेको छ, यद्यपि बहुल समाज भनेर पनि भाषागत हिसाबले पनि त्यो विषयमा नेपाली काङ्ग्रेस धेरै लड्यो। अब यो संविधानले त समाजवाद उन्मुख राज्य व्यवस्था, अर्थव्यवस्था, सामाजिक प्रणाली भनेर भन्छ। अब यसो हुँदाखेरि त समाजवाद उन्मुख भनेपछि त पुनः फेरि राज्य नियन्त्रित तर्फ जाला नि त। कङ्ग्रेसले मानौ भोलि कङ्ग्रेस सरकारमा आउला वा यो संविधान अनुरूप त्यो कुरालाई, त्यो प्रणालीलाई मान्नु पर्ला, यसलाई कङ्ग्रेसले कसरी सोचेको छ? अब यो राज्य नियन्त्रित इकोनोमीको कुरा चाहिँ कम्युनिस्ट दर्शनको बाटो हो, कम्युनिस्ट दर्शनले त्यो ढङ्गले जान खोज्यो। तर दुनियाँका उदाहरणहरू हामीले हेऱ्यौँ भने चाहिँ व्यक्तिद्वारा चाहिँ आफ्नो सम्पत्ति भन्ने, आफ्नो परिवार भन्ने, आफ्नो देश भन्ने, आफ्नो आर्जन भन्ने, आफ्नो पसिना भन्ने, आफ्नो पौरख भन्ने, आफ्नो खुसी भन्ने, यो लोकतन्त्र हो, लोकतान्त्रिक समाजवादको बाटो त्यो हो, उसको आफ्नोपन अनुभूति गराउने। त्यसैले गर्दै गर्दाखेरि राज्य नियन्त्रित इकोनोमीमा नेपाल देशले फर्किनतर्फ लाग्यो भने त्यो व्यवहारिक हुन्न। अहिले हामीले के छ भन्दाखेरि भने बाह्य सहयोग पनि लिनै परेको छ, ग्लोबलाइजेसनको बेलामा त्यो ग्लोबलाइजेसनसँग पनि चल्नु परेको छ, त्यसको दुष्परिणामहरूबाट जोगिनु पनि परेको छ हामीले। त्यस कारणले जस्तो परिकल्पना गरौँ न, 46 साल अगाडि र 46 साल पछाडिको बिचमा राज्य नियन्त्रित अर्थव्यवस्थै थियो नि एक ढङ्गले, पञ्चायतको व्यवस्था त अलिक बन्द थियो नि, पुरै इकोनोमी पुरै नियन्त्रित थियो भन्ने नभनौँ। उदार व्यवस्था पञ्चायतको अन्तिम अन्तिम कालतिर क्रमशः सुरु भएको थियो, तर नेपाली कङ्ग्रेस पार्टीको सरकार आइसकेपछि 46 सालको परिवर्तन पछाडि यसले अझै विस्तारित हुन पायो। एउटा एयरलाइन्स नेपाल एयरलाइन्स छुट्थ्यो होला, जुन नेपाल एयरलाइन्स बिपी प्रधानमन्त्री भएको बेलामा नेपालमा पहिलो वायुसेवा दर्ता भयो, 30 वर्षसम्म त्यही एउटा प्लेन उडाएर बसिरह्यो नेपाल सरकार, अर्थात् एउटा प्लेन भन्नाले एउटा वायुसेवा कम्पनी। काङ्ग्रेसले उदार नीति लिइसकेपछि के भयो भन्दा, आयो बुद्ध, आयो यति, आयो अग्नि, आयो विभिन्न एयरलाइन्सहरू आए, यस बिचमा तपाईँको चाहिँ धेरै एयरलाइन्सहरू बढे, एउटा दैनिक थियो होला गोर्खापत्र, तर लोकतन्त्र पछाडि के हो भने प्राइभेट सेक्टरलाई काम गर्न दियो, आज दर्जनौ दैनिक आए। एउटा टेलिभिजन थियो 42 सालमा खोलेको नेपाल टेलिभिजन, आज दर्जनौ टेलिभिजन आए, यसले कति रोजगारी सिर्जना गरे। एउटा रेडियो थियो नेपाल, आज 600 भन्दा बढी रेडियोहरू देशभरि छरिएका छन्। त्यस कारण यो नियन्त्रित गरेर एकछिन कल्पना गर्नुहोस् त, देशभरिका अस्पतालहरू चाहिँ निजी क्षेत्रका अस्पताललाई नियमन गर्ने, सामान्य नागरिकलाई त्यहाँ उपचार गर्ने अवस्था बनाउने, 10-15% बेडहरू, 10-15% नागरिकको उपचारहरूमा अस्पताललाई ल्याउने, कि अब अस्पतालहरूलाई नियन्त्रण गरेर सरकारी अस्पताल बनाउने नाममा अञ्चल अस्पतालहरूको बेहाला जस्तो बनाइदिने, नेपाल एयरलाइन्सको व्यथिति जस्तो चाहिँ बन्न दिने, बुद्ध एयरहरूलाई लिएर आएर कि उनीहरूलाई करको दायरा अझै बढाएर लिएर गएर उनीहरूलाई राज्यको जिम्मेवारीमा गाँसेर अनि प्राइभेट सेक्टरलाई चाहिँ काम गर भनेर भन्न दिने। अहिले नै पिपिई चाहिँ देशभरि नपुगिरहँदै गर्दा सरकारलाई सहयोग गर्नलाई चौधरी फाउन्डेसनले लिएर आएर पिपिई ठाउँ ठाउँमा उपलब्ध गरायो। आखिर प्राइभेट सेक्टरहरूलाई त्यसरी प्रेरित गर्ने हो नि हामीले, तर प्राइभेट सेक्टरलाई नियन्त्रण गरेर हामीले भनेको समाजवाद राज्य नियन्त्रित अर्थतन्त्रमा जाने भन्यो भने त्यो गलत बाटो हुन्छ, त्यसले बोलाउनुपर्छ। अब म तपाईँलाई अर्को प्रसङ्गमा आउन चाहन्छु, पुनः कोरोना भाइरसतर्फै फर्किन चाहन्छु। कोरोना भाइरसको यो महामारीमा तपाईँको फेरि आफ्नो छुट्टै आफ्नो व्यक्तित्व र तपाईँको आफ्नो छुट्टै सृजनशीलता पनि छ, अरू फरक क्षेत्रहरूमा तपाईँ पनि तपाईँ विज्ञ हुनुहुन्छ, जस्तो तपाईँ विद्यार्थीको नेपाल विद्यार्थी सङ्घको पूर्व सभापति हुनुहुन्छ, तपाईँ एउटा राम्रो सङ्गीतकार हुनुहुन्छ, तपाईँ राम्रो लेखक हुनुहुन्छ, पछिल्लो चरणमा तपाईँले मान्छेहरूलाई एउटा कोरोना भाइरस बारेमा एउटा गीत लेखेर बाहिर पनि त्यसले एकदम राम्रो प्रचार पायो नि, साहित्यतर्फ लेखनतर्फ र सङ्गीततर्फको रुचि फुर्सदको समय कसरी म्यानेज गरिराख्नु भएको छ? अब यो चाहिँ तपाईँलाई धन्यवाद छ कि कोरोनासँग सम्बन्धित अहिले सचेतनाको जे गीत बनाएको छु मैले, मैले आफूले लेखेको शब्द, मैले गरेको सङ्गीतमा नेपाली र इङ्ग्लिस दुइटैमा केवल 3 मिनटभित्रमा गीत छ, प्रमोद खरेल, सुप्रसिद्ध गायक प्रमोद खरेल र शीतल मोक्तानले अत्यन्त राम्रो स्वर दिनुभएको छ। म बेला बेलामा चाहिँ लेख्छु रञ्जितजी, बेला बेलामा साहित्यिक सामग्रीहरू बनाउँछु, यो मेरो आफै आत्मसन्तोषको शोकको हो, धेरैमा धेरै त्यति धेरै बजारमा ल्याउन तर्फ पनि लाग्दिनँ, ल्याउने तर्फ त्यति धेरै ध्यान पनि छैन, बजार प्रवर्धन गरौँ भन्ने कुरामा पनि त्यति धेरै लाग्दिनँ, खास गरी विवाह पछाडि श्रीमतीजीले यी सामग्रीहरू बनेका केही लिएर आउँ भनेपछि अलिअलि बनाएको हो। योभन्दा अगाडि अहिले चाहिँ यो कोरोनाको सचेतनाको बेलामा पनि हामी यो अहिलेको समस्या किन आयो त
भन्दा प्रकृतिलाई हामीले सही ढङ्गले बुझेनौँ, हामीले एकलौटी गर्न खोज्यौँ, मनोपाली गर्न खोज्यौँ, यो पृथ्वी मान्छेको मात्रै हो भन्ने सोच्यौँ, अनि आज हामी कैद भयौँ। त्यसैले आऊ माया गरौँ, मान्छेले मान्छेलाई माया गरौँ, प्रकृतिलाई संसारलाई माया गरौँ भनेर चाहिँ तपाईँको त्यो गीत बनाइएको छ। मैले यस्तो बेलामा बनाउँदै गर्दाखेरि चाहिँ जब यस्ता घटनाक्रमहरू आउँछन्, त्यो घटनाक्रमहरू हुँदै गर्दा मलाई फुर्छ र त्यो बेला लेख्छु म। गाउँमा एउटा चाहिँ एउटा असल राम्रो चाहिँ म्युजिसियन मेरो गाउँमा एकजना दाईको चाहिँ अलिक धेरै नै पिएर जब निधन भइसक्यो, निधन भइसकेपछि परिवारको बिचमा जो चित्र देख्दै गर्दा जल्दा जल्दै रोयो चिता, बडा पीडाले थरथरायो, गलायो ढलायो जलायो जसले त्यो रक्सी पनि रोयो भन्ने गीत मैले लेखेको म सम्झिन्छु। त्यस्तै भूकम्पको बेलामा पनि चाहिँ जब सिन्धुपाल्चोकको गाउँमा गएर हामी मेची अभियानका साथीहरू गएका थियौँ, सबै राजनीतिक दलका साथीहरू थियौँ, त्यहाँ लासको गन्ध आउँदै गर्दाखेरि, राहतको सामग्री बाँड्दै गर्दाखेरि, भूकम्पले गुमेका आफन्तको कसम, हामी जुट्छौँ फेरि उठ्छौँ हिरोसीमा पछिको जापान भएर, कहिले नहार्ने गोर्खाली मुटुको कसम, बदलिन्छौँ बनाउँछौँ नेपाल भनेर लेखेको, पछि शिशिर योगीले गाउनुभयो, मेरो शब्द सङ्गीत त्यस बेला बत्यो। अब यो सृजनाहरूको कुरामा चाहिँ कस्तो भने, हरेक मान्छेको जीवनको फरक फरक पाटो हुन्छ। म राजनीति मान्छे हुँ मूलत, तर त्यसको अर्थ राजनीतिक गर्ने मान्छेको पनि मुटु हुन्छ, उसको पनि प्रेम हुन्छ, उसको पनि घर गृहस्थी हुन्छ, उसको पनि एकान्त हुन्छ। त्यसलाई कुन रूपमा प्रयोग गर्ने, दिनभरि हातमा तासको पत्ती र चाहिँ निश्चित ग्लासलाई लिएर समय गुजार्ने पनि स्थिति हुनसक्ला, अथवा त्यसलाई सृजनात्मक बनाउने भन्ने हुनसक्ला। अहिले हामीले सृजनात्मक बन्न जरुरी छ। कोरोनामा आइपुगे पछाडि संसार सानो घेरामा थियो, संसार तर सानो घेराबाट एउटा सानो साँघुरो कुनामा हामी पुगेका छौँ, यो बेलामा सृजनशील बन्ने प्रयत्न गर्नुपर्छ। तपाईँले धन्यवाद छ यो जानकारी। बिपी कोइराला पनि राजनेताका बावजुद, राजनीतिक क्षेत्रको एउटा दिग्गज व्यक्तिका बावजुद पनि साहित्यमा पनि उहाँको राम्रो कलम चल्थ्यो नि त, होइन? एकदमै मानिसहरूले चर्चा गर्ने गर्छन्। त्यस्तै तपाईँ पनि साहित्यमा, तपाईँ पनि बिपी कोइरालाको ठुलो फ्यान भनेर आफूलाई प्राय गरी विभिन्न माध्यमबाट भन्ने गर्नुहुन्छ, तपाईँको पनि साहित्यमा त्यो प्रभाव पनि अलिअलि होला। अब बिपी कोइरालाको जुन व्यक्तित्व हो, बिपी कोइरालाको साहित्यिक व्यक्तित्व या राजनीतिक व्यक्तित्व, अहिलेका सबै नेतृत्वलाई एक ठाउँ उभ्याएर जोक्दै गर्दाखेरि बिपी कोइराला बराबरको ओजन भन्न गाह्रो हुन्छ। विश्वप्रकाशहरू त बिपी कोइराला एउटा विशाल समुद्र हुनुहुन्थ्यो भने समुद्रको बाट निस्केको एउटा सानो एउटा थोपाको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। तर के हो भने, जतिसुकै ठुलो उज्यालो प्रकाश हुँदै गर्दाखेरि पनि त्यो प्रकाशको आफ्नो ठाउँमा महत्त्व हुन्छ, बिपी कोइरालाको प्रकाशको। तर त्यो प्रकाशको उज्यालोमा पनि एउटा विद्यार्थीले मेहनत गरेर आफूलाई अगाडि लान सक्छ, जीवनको गतिमा लिएर जान सक्छ। बिपी कोइराला नाम गरेको एउटा उज्यालो प्रकाशको मुनि बसेर केही चाहिँ देशका लागि गर्ने प्रयत्न, केही चाहिँ समाजका लागि गर्ने, केही परिवारका लागि गर्ने, केही साहित्यिक सृजनामा गर्ने कर्ममा रहने एउटा चाहिँ नागरिक हो म। र सङ्गीतको सन्दर्भमा म सङ्गीत गर्छु, मैले कम्पोज गरेका गीतहरू विभिन्न सन्दर्भमा आउने, तपाईँले अघि भन्नुभयो, कथा लेख्छु, कविता लेख्छु, निबन्ध लेख्छु। अहिले भर्खरै एउटा चाहिँ श्रीमतीजी छोरीजीले छोरीले गाउँदै गर्दाखेरि म्युजिक भिडियोको डिरेक्सन पनि गरेर घरभित्र एउटा सामग्री पनि लिएर आएँ। सृजनाको कुरोमा हामी लागिरहन्छौँ, बिपीको एउटा उज्यालो प्रकाशलाई केन्द्रमा राखेर। अनि अर्को कुरा तपाईँ जस्तो प्रखर वक्ताको रूपमा तपाईँलाई चिनिन्छ, तपाईँ जहाँ जुन कार्यक्रममा देश विदेशमा जहाँ गएर तपाईँ मञ्चमा उभिनुहुन्छ, त्यो मञ्चको ओज र गरिमा बढ्छ र तपाईँको भाषणको, तपाईँको स्पिचको फ्यान नहुने पनि मान्छे एकदम छैन, एकदम कमै छन्। तपाईँ एउटा एकदम प्रष्ट वक्ता र सबैलाई मिलाएर एउटा मझधारबाट आफ्नो विषय र विचार एकदम प्रखर ढङ्गले प्रस्तुत गर्न सक्ने एउटा चाहिँ विचारक पनि तपाईँलाई मानिन्छ। यो भाषण कला चाहिँ कसरी सिक्ने रहेछ? आम युवाहरूलाई तपाईँका केही टिप्सहरू छ? अब अहिले चाहिँ कोरोना पछिको संसारमा चाहिँ, कोरोना अघि चाहिँ रञ्जितजी भाषणलाई केन्द्रमा राखियो होला, अब कोरोना पछिको संसारमा चाहिँ कसले कति राम्रोसँग भाषण गर्छ भन्ने कुरोलाई होइन, भाषण गर्दै गरेको मान्छेको व्यक्तिगत जीवनशैली, उसको व्यक्तिगत चरित्र, उसले जिम्मेवारी लिएको बेलामा तत्त्व जिम्मेवारीहरूलाई कार्य सम्पादन कति सफल ढङ्गले, कति पारदर्शी ढङ्गले सम्पादन गर्यो भन्ने प्रश्न, भोलिको लागि सम्भावना कतिको राख्छ भन्ने प्रश्न, कति उधार लिइदिएको छ भन्ने प्रश्नमै जानुपर्छ। रह्यो केवल भाषणको कुरो, मभन्दा राम्रो राम्रो वक्ताहरू थुप्रै हुनुहुन्छ, मैले तपाईँकै पनि मञ्चमा सुनेको छु, तपाईँकै अभिव्यक्ति पनि सुनेको छु। रञ्जित तामाङ भनिरहँदै गर्दाखेरि द्वन्द्व सकिएपछि, द्वन्द्व सकिने बेलामा बिर्तामोडको मञ्चमा हामी सँगै थियौँ, मलाई स्मरण छ। र तपाईँ आफैले आयोजना गर्नुभएको मेरा परम मित्र लेखनाथ नेपानेजीको पुस्तक विमोचनको मञ्चमा पनि, तपाईँकै आयोजनाको मञ्चमा पनि म थिएँ। अहिले तपाईँ हामी जो बोल्दछौँ भन्ने छ, हामीले पनि चाहिँ हेल गर्ने कुरा चाहिँ मेरो बुझाइमा के हो भने,
लगभग 20 मिनटको भाषणमा 19 मिनट आलोचनामा खर्च्यौँ भने स्वाभाविक छ समाजलाई त्यो जँच्दैन, समाजलाई प्रश्नहरू मात्रै जँच्दैन, तपाईँ हामीले प्रश्नसँगै उत्तरलाई पस्किनै पर्छ, समस्या मात्रै उठाएर पुग्दैन, समाधान पनि पस्किनुपर्छ। आफ्नो दलको मञ्चमा उभिएर, काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेसकै प्रशंसा गर्न त कुनै ठुलो हृदय चाहिँदैन, तर काङ्ग्रेसकै मञ्चमा उभिएर कम्युनिस्ट पार्टीका नेताहरूले पनि गर्नुभएका राम्रा कुरालाई प्रशंसा गर्न, या कम्युनिस्ट पार्टीको मञ्चमा उभिएर बिपी कोइराला या गणेश मान्झीको त्यागलाई या गिरिजाप्रसाद कोइरालाले गर्नुभएको नेतृत्वलाई, संविधान निर्माणमा सुशील कोइरालाले गर्नुभएको नेतृत्वलाई प्रशंसा गर्न हृदय चाहिन्छ। त्यसैले मलाई के लाग्छ भने कति जिम्मेवारी बोधपूर्वक हामी बोल्छौँ, कति ठुलो स्वरमा, कति राम्रो शैलीमा, यी दोस्रो कुरा हुन्छ। डेप्थमा चाहिँ कन्टेन्टमा के छ, गुदी चाहिँ के छ, मै चाहिँ एक ठगी पारेको छ हाम्रो भाषणमा, तर घिउ चाहिँ अलिकति मात्रै निक्लियो भने कसैलाई जस्दैन। म जीवनभरि नै यो सन्दर्भमा सिकारु हुँ, म धेरै राम्रो बोल्छु भन्दिनँ, तर बोल्नलाई राम्रो प्रयत्न गर्ने कोसिसमा चाहिँ म जरुर रहन्छु, अरूले बोलेका कुराहरूबाट सिक्ने, मलाई गरिएका आलोचनाहरूबाट सिक्ने, अल क्रिटिक्स आर माई एसेट भनेर भन्ने खालको चाहिँ मनोविज्ञान चाहिँ म राख्छु। विश्वप्रकाश शर्मा, यत्रो प्रखर क्षमता र सम्भावना बोकेको, आम युवाहरूले आशा अपेक्षा गरेको नेतृत्व हुँदाहुँदै पनि निकै लामो समय तपाईँ ओझेलमा पर्नुभयो नि, तपाईँले कहिलेकाहीँ मफसलमा भएका हिसाबले पनि क्षमता र प्रतिभाहरू खुल्न गाह्रो हुँदो रहेछ भनेर पनि कहिलेकाहीँ तपाईँले भन्ने गर्नुहुन्छ। विश्वप्रकाश शर्मालाई केले छेक्यो यो अहिलेको पोजिसन त तपाईँको लागि आम मानिसले पनि भन्छ न्यायपूर्ण छ, तर विश्वप्रकाश शर्मा अझ योभन्दा अगाडि पनि अझ देशको राजनीतिमा अझ अगाडि देख्न चाहने मानिसहरूको पनि कमी छैन, केले अलि तपाईँलाई पछाडि पार्यो, खास के भन्न चाहनुहुन्छ? अब अहिले म आफू पछि पारिएको हुँ भन्दिनँ, ज कहीँ पछि केही कारणवश परेँ भने म अरूलाई पनि दोष लगाउँदिनँ, मेरै कमजोरीको कारण नै पक्कै भएको छ एउटा। दोस्रो चाहिँ के भने, कस्तो भएछ भने एक ताका पञ्चायतकालको बेलाको रञ्जितजी समाज काठमाडौँबाट 500 किलोमिटर पूर्वमा पर्छ मेची बहुमुखी क्याम्पस, त्यो क्याम्पसमा 43 सालसम्म 2 वर्ष म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ। 43 सालमा अनि राष्ट्र बिउले सेटै विजय हासिल गर्दै गर्दा म नेपाल विद्यार्थी सङ्घतर्फबाट सदस्यको उम्मेदवार थिएँ। त्यस पछाडि 45 सालमा जब हामीले चाहिँ फेरि नेपाल विद्यार्थी सङ्घ हार्यो, त्यस पछाडि अनि राष्ट्र बिउले जित्दै गर्दा म क्याम्पस युनिटको सभापति थिएँ, र सभापतिको रूपमा त्यस बेला सबै अनि राष्ट्र बिउका साथीहरूलाई विजयीलाई मञ्चमा खडा गरेर सबैलाई एक एकवटा माला लगाइदिएर तपाईँहरू जित्नु भएको छ, तपाईँहरूले नेतृत्व गर्ने हो, हामी हारेका छौँ, हामीले कमजोरी औलाउने हो, यस्तै व्यवस्था पञ्चायतलाई ढालेर यस्तै व्यवस्था ल्याउन चाहन्छौँ भनेर मैले बोलेको मलाई अहिले पनि सम्झना छ। तर त्यो सबै दृश्य कहाँ थियो भन्दा काठमाडौँको वाल्मिकीमा थिएन, त्रिचन्द्र आरआर लशङ्करदेव किर्तिपुरमा थिएन, त्यो धेरै टाढा थियो, प्रविधि कम थियो होला, हाम्रो चाहिँ केन्द्रीकृत थियो होला समाज, काठमाडौँ थियो होला नेपाल, खाल्डो नेपाल खाल्डो भनिने चलन थियो होला, त्यस कारण पनि केही भयो होला। तर त्यसपछिका दिनहरूमा जब लोकतान्त्रिक व्यवस्था आयो, त्यस पछाडि मैले निविसँग जिल्ला सभापति हुँदै क्याम्पसको सभापति, केन्द्रीय सभापतिसम्मको जिम्मेवारी प्राप्त गरेँ, पार्टीले उम्मेदवार पनि बनायो, उम्मेदवार बन्नलाई भरोसा सोच्यो होला, मतदाताले मत पनि राम्रोसँग दिनुभयो होला, म उपविजेता भएँ होला, उपविजेता भएपछि आफ्नै हातले उनेको माला विजयी कमरेडको गलामा लगाइदिएँ होला, पार्टीले केन्द्रीय संसद देशभरिका साथीले मत दिएर बनाउनु भयो होला, प्रवक्ता भएँ होला। सर मलाई के लाग्छ भने एउटा गीतले भन्छ, सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो भग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। अहिले हङकङमा रहेको मेरो मित्र हरिभक्त घिमिरेले गाएको उनको गीत हो यो, र त्यो गीतले भने जस्तै म निरन्तर बग्ने कुरामा विश्वास गर्छु, नदीको पनि लक्ष्य छ गन्तव्य छ भन्ने कुरामा विश्वास गर्छु, अहिले कोरोनासँगको सचेतनाको कुरामा पनि, यसैले सबै कुरा छोडेर यसमा संलग्न रहौँ, यो हाम्रो जिम्मेवारी हो भनेर हामी लागि। म एकजना सहभागी मात्रै एउटा क्वेसन लिन चाहन्छु, तपाईँको स्क्रिनमा पनि तपाईँले देखिराख्नु भएको छ, यस्तो जटिल अवस्थामा पनि प्रतिपक्ष किन शिथिल भएको भनेर, नेपाल भनेको उहाँले के सोध्न चाहनु भएको छ भने, एउटा आरोप लाग्ने गरेको छ नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन भन्ने आम भनाइसँग यो सम्बन्धित छ जस्तो लाग्छ। यो एकजना सहभागीको प्रश्न भएर मैले सहभागी साथीहरूको मध्येबाट एउटा लिएँ, यसमा तपाईँ के भन्नुहुन्छ छोटोमा? अब हामी कहाँ चाहिँ रञ्जितजी दुईवटा पाटोमा छुट्याएर हेरौँ, कोरोना चाहिँ को सन्तास आउनु अगाडिको प्रतिपक्षमा पनि यो प्रश्न हामीलाई निरन्तर आउँथ्यो, किन कमजोर भयो, किन कडासँग आवाज आएन, हामी कहाँ कस्तो अभ्यास भएको थियो रञ्जितजी भने, हामीले 46 साल पछाडि संसदमा देखिएको प्रतिपक्ष सडकमा एक ढङ्गले सिधै कन्फ्रन्टेसनमा जाने, संसदमा पनि अलिकति तोडफोडका घटनाहरू भएको, बाहिर पनि तोडफोडका घटनाहरू भएको, निरन्तर नेपाल बन्द उपत्यका बन्द बेला बेला भएको, त त्यो खालको प्रतिपक्षीको भूमिका मैले दुईवटा हात जोडेर भने, त्यस बेला पनि भने कि यो खालको प्रतिपक्ष देशलाई उपयुक्त हुन्न, देशमा शान्ति भएको छ, देशमा संविधान बनेको छ, देशमा स्थायी सरकार स्थिर सरकार बनेको छ,
सङ्घीयतामा गएको छ। यो बेलामा यी सबै सरकारहरूलाई सघाउने र कुनै विध्वंसात्मक गतिविधि नगरेर विप्लवलाई पनि विश्वासमा लिएर आएर नेपाललाई निर्माण गर्नको लागि यो इतिहासको सुन्दर घडी छ। त्यस कारण जिम्मेवार र शालीन बन्नुपर्छ प्रतिपक्ष। त्यस कारण नेपाली कङ्ग्रेस पार्टी बरु कमजोर भएको आरोप सहन तयार छ, तर काङ्ग्रेस चाहिँ जिम्मेवार रहन्छ। मैले भने यो कहिलेको भन्दा कोरोना सुरु हुनु अगाडिको कुरो। अब कोरोना पछिको प्रतिपक्ष हेऱ्यौँ, कोरोना आउँदै गर्दाखेरि समयमै सरकार अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बन्द गर्नतर्फ लाग, नेपालीलाई उद्धार गरेर ल्याउने अवस्थामा बाहेक लिएर आएका नेपालीलाई क्वारेन्टाइनमा राख, के प्रतिपक्षले भन्ने यही होइन र? प्रतिपक्षले बोर्डरहरू टाइट गर्नुहोस् भनेर भनेको बेलामा हामीले कडी कडौसँग टाइट गरेको भए आज लकडाउनमा तपाईँ घरमा रहनुहुन्न थियो, खुलेआम हुन्थ्यो, यतिखेर स्कुल कलेज चलिरहेको हुन्थ्यो, फिल्म हलमा हुनुहुन्थ्यो, कोही अफिसमा काम गरिरहनु भएको हुन्थ्यो, होइन र? प्रतिपक्षले भन्ने त्यही होइन र? त्यस्तै गरेर प्रतिपक्षले जब लकडाउन भयो, प्रतिपक्षले भन्यो सरकारले लकडाउन अपिल गरेर ठिक गरेको छ, आदरणीय दिदीबहिनी दाजुभाइहरू प्रतिपक्षको तर्फबाट नै अपिल गर्छौँ, सरकारले ठुलो जोखिमबाट तपाईँलाई जोगाउन, हामीलाई जोगाउन सानो कष्ट झेल भनेको छ, त्यो हामीले प्रतिपक्षले गर्ने भन्ने यही होइन र? सरकारले कोरोना चाहिँ सँग जुझ्नका लागि एउटा कोष बनाउने घोषणा गर्यो, सबैभन्दा पहिले 50 लाख रुपियाँ लगेर बुझाएर सरकारलाई सानो सानो रकम भए पनि सहयोग गर्नुहोस्, तनले मनले धैर्य धनले सहयोग गर्नुहोस्, प्रतिपक्षले भन्यो कि प्रतिपक्षले गर्ने यही होइन र? सरकारले यो बेलामा जे सामग्री खरिदमा कमजोरी गर्यो, जसले कमजोरी गरेको छ, अनियमितता गरेको छ, उनलाई पदमुक्त गर्नुहोस् प्रधानमन्त्रीजी, जनताको समर्थन तपाईँलाई छ, तपाईँ प्रधानमन्त्रीको रूपमा बलियोसँग काम गर्नुहोस्, तर कमजोरी गर्नलाई निकाल्नुहोस्, प्रतिपक्षले भन्ने यही होइन र? त्यस कारण प्रतिपक्षले सचेतनाको सन्दर्भमा भिडियोहरू बनाएर टेलिभिजनहरूबाट प्रसारण गरेर पार्टीका कार्यक्रमहरू सबै रोकेर समयमै जसरी गरेको छ, मलाई लाग्छ आदरणीय साथी जसले प्रश्न गर्नुभयो मैले उहाँलाई प्रस्ट्याउने प्रयत्न गरेँ, उज्यालो 90 नेटवर्कमा रञ्जित तामाङजीसँगको संवादमा जे जसले सुनिरहनु भएको छ उहाँलाई पनि प्रस्ट्याउने प्रयत्न गरेँ, प्रतिपक्षले जिम्मेवार ढङ्गले अहिले कर्म गर्ने प्रयत्न गरेको छ, गरिरहेको छ, राहतको प्याकेज ल्याउनुहोस् भनिरहेको छ, अन्य कर्महरू गरिरहेको छ, यसरी नै हामी थप सहयोग सरकारलाई गर्दै जान्छौँ। अब म तपाईँलाई 3-4 जना म नाम लिन्छु, उहाँहरूको बारेमा तपाईँको आफ्नो छोटो छोटो तपाईँको मूल्याङ्कन तपाईँले राखिदिनु होला। सबभन्दा पहिला गिरिजा प्रसाद कोइराला लाई कसरी म नेपाल विद्यार्थी सङ्घको सभापति हुँदा गिरिजा प्रसाद कोइरालाकै साथ सहयोग समर्थन थियो, उहाँको माया थियो, उहाँको पालामा म सभापति भएको थिएँ नेपाल विद्यार्थी सङ्घको। एउटा एक्सन ओरिएन्टेड मान्छे, निर्णय गर्नलाई नहिचकिचाउने मान्छे, रिक्स लिने मान्छे, उहाँले लिएको रिक्सकै बेलाको हो कमरेड प्रचण्डको चाहिँ अगुवाईको चाहिँ माओवादी विद्रोहले पनि सेफ ल्यान्डिङ गर्न सक्यो, देशलाई हामीले एउटा चाहिँ शान्तिको नायक एउटा गिरिजा प्रसाद कोइराला पायौँ। त्यस कारण गिरिजा प्रसाद कोइराला मेरो हृदयमा धेरै नेताहरू मध्येमा पनि उच्च व्यक्तित्व बनाएर मेरो हृदयमा रहनुभएको एउटा नेता हो गिरिजा प्रसाद कोइराला। शेरबहादुर देउवा सभापति, शेरबहादुर देउवा चाहिँ महाकाली अञ्चलको एउटा डडेलधुराको विकट गाउँमा एउटा सामान्य परिवारमा जन्मेर हुर्केर त्यहाँदेखि आएर विद्यार्थी राजनीति गर्दै मुलुकको प्रधानमन्त्री पदमा पुग्नु हो। प्रधानमन्त्री पदमा पुग्दै गर्दा काङ्ग्रेसको एकपटक जम्मा सभापति बन्नुभएको छ, अहिले कार्य गरिरहनु भएको छ। उहाँको सन्दर्भमा अहिले सरकारलाई सहयोग गर्ने सन्दर्भमा जिम्मेवार तरिकाले भूमिका निर्वाह गरिरहनु भएको छ। पूर्व प्रधानमन्त्रीहरू सबैलाई सबैले एउटै स्वर बनाएर सरकारलाई सघाउँ भनेर सम्पर्क पनि उहाँ नै गर्दै हुनुहुन्थ्यो, राहतको सन्दर्भमा पनि अपिल गरिरहनु भएकै थियो। कहियौँ कमी कमजोरी हरेक राजनीतिज्ञको भेट्न सकिन्छ, स्वाभाविक छ, शेरबहादुर देउवाको पनि कमजोरीहरू प्रशस्तै भेट्न सकिन्छ, तर यो बेलामा हामीले हरेक राजनीतिक नेतृत्वले गरिरहेको सकारात्मक कुरा जे हुन् त्यही बमोजिम प्रोत्साहित गर्नुपर्छ। मैले पार्टी सभापतिको रूपमा उहाँबाटै प्राप्त भएको, उहाँले चाहिँ केन्द्रीय सदस्य निर्वाचित केन्द्रीय सदस्यमा, त्यस पछाडि पार्टीको प्रवक्ता उहाँले जिम्मेवारी दिनुभएको छ, त्यो बमोजिम म निर्वाह गरिरहेको छु, निरन्तर म सम्पर्क सम्वादमा छु। कमरेड प्रचण्ड, कमरेड प्रचण्डको जीवनको दुईवटा पाटो हो, एउटा पाटोको सन्दर्भमा मैले प्रश्नविमति राख्नुपर्ने हुन्छ, उहाँहरूको नेपालमा अनुकूल राजनीतिक परिस्थिति बनिसकेको बेलामा उहाँ जतिको चाहिँ सङ्घर्षशील व्यक्तित्वले शान्तिपूर्ण प्रक्रियाभित्रैबाट संसदभित्रैबाट चाहिँ देशलाई नवनिर्माणको गति दिनुभएको थियो भने देशले अलिक प्रगति गर्थ्यो होला भन्ने एउटा विश्लेषण, त्यो उहाँहरूले उठाउनु भएको विद्रोहको सन्दर्भमा हाम्रो फरक मात्र रह्यो। तर सँगैमा फेरि सकारात्मक रूपले लिने कुरा के हो भने त्यो विद्रोहले केही विषयवस्तुहरूलाई केन्द्रीय भागमा लिएर आयो, अनि गिरिजा प्रसाद कोइरालासँगको नायकत्वमा सँगसँगै शान्ति प्रक्रियालाई पूर्णता गराउन शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता मध्येमा गिरिजा प्रसाद कोइराला जानुभयो, कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँले जिम्मेवारी बोधका साथ कार्य गर्ने प्रयत्नहरू गर्नुभएको छ, पछिल्लो समयमा पनि जिम्मेवारी बोधका साथ गर्ने प्रयत्न गर्नुभएको छ, अझै गरेर जानुपर्छ, मैले उहाँलाई शुभकामना दिन चाहन्छु। कमरेड केपी शर्मा ओली, कमरेड केपी शर्मा ओलीको पनि जीवनको दुईटै बाटो, सबै राजनीतिक नेताको जस्तै जीवनको दुईटा बाटो छ, एउटा सरकारमा पुग्नु पूर्व कमरेड केपी ओली जुन रूपमा सहज ढङ्गले मुद्दाहरूलाई उठान गर्नुहुन्थ्यो, त्यो मुद्दाहरू उठान गर्ने सन्दर्भमा उहाँ सुपर हिरो नै भन्नुभयो, तर मुद्दाहरूलाई फेरि कार्यान्वयन गर्ने सन्दर्भमा उहाँ कमजोर बन्नतर्फ लाग्नुभयो। सरकारमा पुगिसकेपछि हिजो बोलिएका जति अभिव्यक्तिहरू छन् त्यसलाई परीक्षणको बेलामा पुग्दै गर्दा आफ्नै व्यवहारको कारण अथवा आफ्नो टिम
सर्कल राम्रो भएन भने जतिसुकै राम्रो फुटबलको क्याप्टेन मेसी होस् नेमार होस् फुटबलको गेम जित्नको लागि राम्रो टिम चाहिन्छ। त्यसैले राम्रो टिम सायद उहाँको भएन या उहाँ यस्तो टिमबाट घेरिनु भयो जुन टिमले उहाँलाई सफल बनाउने नाममा असफल बनाइरहेको भन्ने कुरा बुझ्न सकेन, उहाँले त्यो कुरा चिन्नुपर्छ। चिन्नु भएन भने उहाँको असफलतासँग उहाँ मात्रै असफल बन्नुहुन्न, उहाँको असफलतासँग अहिले कोरोनाको हाम्रो युद्ध असफल हुन सक्छ। त्यस कारणले त्यो कुरामा गम्भीरता पुर्याउनु पर्छ भन्ने अपिल उहाँको बारेमा गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई बडा विनोदप्रिय राजनीतिज्ञ र राजनीतिमा हामीले चाहिँ विनोदप्रियता मात्रै होइन सरलतालाई सादगीलाई पनि सम्झिनुपर्छ। कृष्णप्रसाद भट्टराई नेपालको प्रधानमन्त्री बन्न जाँदै गर्दाखेरि पनि छाता सुराई ट्याङ्काका साथ जानुभयो, फर्किँदै गर्दा पनि छाता सुराई ट्याङ्काका साथ फर्किनुभयो। कमै नेताहरूको निधन हुँदै गर्दाखेरि आफ्नो घरमा भएको छ, कमैको मात्रै भए धेरैको घरमै भएको छ। तर नेपालको राजनीतिमा दुईवटा व्यक्तित्वको आफ्नो घरमा होइन, कृष्णप्रसाद भट्टराईको निधन आश्रममा भयो, अस्पतालबाट आश्रम हुँदै उहाँको लास निकाल्यो। बिपी कोइरालाको आफ्नो घरमा होइन, भतिजोको घरमा चाबेलमा उहाँको निधन भयो। कृष्णप्रसाद भट्टराईको जीवनको सरलताबाट काङ्ग्रेसले मात्रै होइन कम्युनिस्टले पनि, नेपालका काङ्ग्रेस कम्युनिस्टले मात्रै होइन अरू दलकाले मात्रै होइन दुनियाँकाले पनि एउटा नमुनाको रूपमा लिन सक्ने व्यक्तित्व हो कृष्णप्रसाद भट्टराई। लोहा पुरुष 60 वर्ष लामो राजनीति गरिसके पछाडि आयो अघिल्तिर प्रधानमन्त्रीको पद, उहाँले भन्नुभयो खान्न। 60 वर्ष लामो राजनीति गरेपछि तर हामी देशकै कतिपयले के गर्छौँ भन्दाखेरि पनि महात्मा गान्धीले त्यत्रो स्वतन्त्रता आन्दोलनको नेतृत्व गर्नुभयो पदमा जानु भने हामी प्रशंसा गर्छौँ, तर गणेश मानसिंहको कहीँ पनि प्रशंसा गरिरहेका हुन्नौँ किनभने गणेश मानसिंहलाई केवल काङ्ग्रेसको चस्माले हेर्छौँ। तर राजनीतिमा केही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो साझा व्यक्तित्वको रूपमा सोच्नुपर्छ, जसले गरेको त्यागले, जसले दिएको विचारले, जसले गरेको प्रस्तुत गरेको संस्कारले राजनीतिको गरिमा बढ्छ र त्यस्तो गरिमा बढाउने एउटा लौह पुरुष हुनु त्यो गणेश मानसिंह। यो बेलामा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नाम नलिँदा अन्याय हुन्छ, सुशील कोइरालालाई तपाईँ के भन्नु कसरी लिनुहुन्छ? सुशील दाईको जीवनको सादगीको पाटो महत्त्वपूर्ण रह्यो, उहाँ बडा सादगीको साथ जीवन गुजार्नुभयो। अघि मैले भनेको कुरामा सच्याउँछु, आफ्नो घर होइन परिवारको सदस्यको घरमा निधन भएको मध्येमा बिपी कोइराला जस्तै, कृष्णप्रसाद भट्टराई जस्तै सुशील कोइरालाको निधन भयो। सुशील कोइराला पछिल्लो कालखण्डमा प्रधानमन्त्रीको उम्मेद्वार फेरि बन्नुहुन्थ्यो बन्नुहुन्न थियो, यसबारेमा अलग समय बहसहरू भयो होला, फेरि भोलि पनि होला। तर सुशील कोइरालाले आवेगरहित ढङ्गले नेपाल देशको संविधान जारी गर्नका लागि नायकत्व गर्नुभयो। उहाँभन्दा अगाडि 4 प्रधानमन्त्रीहरू बन्नुभयो। प्रधानमन्त्री केवल एक्लैले लेख्ने होइन संविधान, प्रधानमन्त्रीले त झनै होइन संविधान लेख्ने, त संविधान सभाले हो। तर संयोजनको भूमिका जसरी चाहिँ कोरोनाको बेलामा लड्ने स्वास्थ्य कर्मीले हो, संयोजन सरकारले गर्छ, सरकारको प्रमुखले गर्नुहुन्छ, त्यसरी नै त्यो बेलामा सुशील कोइरालाको नेतृत्वमा यो देशले संविधान प्राप्त गर्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड केपी ओली, छेउमा फेरि शेरबहादुर देउवा, अर्कोतर्फ फेरि छेउमा रामचन्द्र पौडेल, यी सबैलाई सबै दललाई गाँसेर संविधान जारी गर्नलाई नेतृत्व गर्न सफल भएको एउटा योद्धाको रूपमा, एउटा व्यक्तित्व अग्रजको रूपमा चाहिँ सुशील कोइरालालाई स्मरण गर्न चाहन्छु। र अन्त्यमा तपाईँसँगै गत निर्वाचनमा तपाईँलाई पराजित गर्ने राम कार्की पार्थको बारेमा के भन्नुहुन्छ? उहाँलाई मैले चाहिँ विचार निर्माणको सन्दर्भमा, कम्युनिस्ट दर्शनको सन्दर्भमा महत्त्वपूर्ण योगदान गरेको व्यक्तित्वको रूपमा सम्झिन्छु। यद्यपि उहाँको पृष्ठभूमि अझै सुरुवातमा, धेरै अगाडिको सुरुवातमा जाने हो भने रञ्जितजी तपाईँलाई स्मरण होला कि नेपाल विद्यार्थी सङ्घको एउटा कार्यकर्ता, एउटा सदस्यको रूपमा हुनुहुन्थ्यो राम कार्की कुनै बेला नेपाल विद्यार्थी सङ्घ एउटा जमानामा, जुन बेलामा राम लक्ष्मणहरूले शहादत प्राप्त गर्नु 31 सालमा, त्यो कालखण्डकै अघि पछिको छेउमा राम कार्की काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँ नेपाल विद्यार्थी सङ्घकै मान्छे हुनुहुन्थ्यो। पछि एउटा जीवनमा एउटा कालखण्डमा उहाँलाई हिँड्ने बाटो उहाँले बदल्नु भयो, कम्युनिस्ट दर्शन लिनुभयो। कोही मान्छे काङ्ग्रेस हुँदैमा एकदम असल हुने र कोही मान्छे कम्युनिस्ट हुँदैमा एकदम खराब हुने हुन्न, खराब सबैभित्र हुन्छन्, राम्रा पनि सबैभित्र हुन्छन्। राम कार्की एउटा राम्रो मान्छेको रूपमा मेरो मसँगको प्रतिस्पर्धा थियो, हार्दिक ढङ्गको प्रतिस्पर्धा उहाँको र मेरो बिचमा रह्यो, उहाँलाई मैले श्रद्धा पनि गर्छु, व्यक्तिगत रूपमा मित्र पनि मान्छु, मभन्दा सिनियर पनि हुनुहुन्छ र अहिले चाहिँ झापैमी गाउँमा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले प्रेमपूर्वकै उहाँका भूमिकाहरूलाई चाहिँ मैले लिने गरेको छु। र अन्त्यमा अहिले युवा विद्यार्थीहरू, तपाईँ पूर्व विद्यार्थी राजनीति पनि गर्नुभएको हुनुहुन्छ, अहिलेको युवा विद्यार्थीहरूलाई र यो होम क्वारेन्टाइनमा बसिरहेका आम युवा विद्यार्थीहरूलाई यो समय कसरी सदुपयोग गर्न वा यो समयलाई कसरी एउटा गोल्डन समयको रूपमा, गोल्डन टाइमको रूपमा उपयोग गर्नलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? एकैचोटि विद्यार्थीको सन्दर्भमा 4 कुरा म छोटोमा भन्न चाहन्छु। पहिलो कुरो त विद्यार्थीको सन्दर्भमा सरकारवाला कुरा भनौँ, डेरा बसेर सहरी जनघनत्व बढी भएका ठाउँमा डेरा गरेर बसेका विद्यार्थीको घरमा सामग्री सकिन थाल्यो, सकिरहेको छ, उनीहरूलाई सरकारले राहतको सामग्री उपलब्ध गराउने, बेरोजगार र विद्यार्थीहरूलाई एउटा प्याकेजमा राखेर गर्नुपर्छ एउटा।
दोस्रो कुरो, विद्यार्थीहरू जानेर हुनुहुन्छ, विद्यार्थी भनेको चेतनाका डक्टरहरू हो, विद्यार्थीका बाबुआमा कम पढ्नु भएको होला, टेलिफोन मार्फत अहिलेका संसारका प्रविधिहरू मार्फत आफ्नो जुन गाउँ हो त्यो गाउँलाई सचेत गर्ने गराउने कुरामा विद्यार्थीहरूको भूमिका दोस्रो रूपमा बढेर जानुपर्छ। तेस्रो कुरो, विद्यार्थीहरू सृजनशील उमेरको समय हो, त्यसैले विद्यार्थीहरूले आफ्नो कोर्समा के छ त्यसलाई छँदैछ, तर कोर्सभन्दा बाहिर पनि संसार छ, पुस्तकले तिमी जे चाहन्छौ त्यही बनाउँछ भन्थ्यो एउटा जमानामा, अहिले पुस्तकभित्र मात्रै संसार छैन, पुस्तकभन्दा बाहिर पनि नयाँ नयाँ विषयहरू आएका छन्। कोरोना पछिको संसार कस्तो हुने, कोरोना पछिको इकोनोमी कस्तो हुने, यस्ता धेरै विषयहरूमा पनि विद्यार्थीहरूले ब्रेन स्ट्रमिङ गर्ने कुरालाई पनि यो बेलामा चाहिँ घरमा बसेर आफूभित्र रहेका कथा कविताको, आफूभित्र रहेका अन्य आर्टको, अन्य सन्दर्भको कुराहरूको पनि सृजनात्मकता बढाएर विद्यार्थीले जानुपर्छ। तेस्रो कुरो, चौथो कुरो, कोरोना सकिएपछि त क्याम्पस खुल्छ, स्कुल खुल्छ, फेरि त्यही कोर्सभित्रबाट प्रश्नहरू आउँछन्। त्यसकारण अहिले कोरोना कहिले सकिन्छ सकिन्छ अब यस्तै रहेछ भनिराख्ने होइन, किताबहरूमा कहीँ घुनपुतली लागेको छ भने आफ्ना गुरुहरूसँग टेलिफोन मार्फत संवादमा पनि पुगेर, सङ्घ सङ्गठनहरू, शिक्षक सङ्घ सङ्गठनहरूले बनाएका योजना आफ्ना गुरुहरूसँग संवादमा गएर आफूले पढेर एउटा उच्च मनोविज्ञान राखेर, कोरोना पछिको संसारमा नेपालको इकोनोमी 1.5% झर्छ भनेर विश्व ब्याङ्कले भनेको अवस्थामा, कोरोना पछि कोही नेपालीलाई फुर्सद हुनेवाला छैन, नेपालको राष्ट्रको नवनिर्माण गर्ने सन्दर्भमा अझै विद्यार्थी पुस्ताले त जागरुक भएर नयाँ नयाँ इनोभेसनमा जान सक्ने गरी क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यसकारण आफ्नो पढाइलाई, आफ्नो सृजनशीलतालाई, आफ्नो पारिवारिक प्रेमलाई, सबै कुरालाई बढाउने कुरामा विद्यार्थीले अझै तरो ताजा भएर चाहिँ आउनुपर्छ भन्ने अपिल र आग्रह म गर्न चाहन्छु रजितजी। र जाँदा जाँदै यो उज्यालो नेटवर्कको फेसबुक लाइभ मार्फत आम होम क्वारेन्टाइनमा बस्नुभएका नेपालीहरूलाई तपाईँको केही सन्देश छ भने त्यो सन्देशसँगै हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। तपाईँको सन्देश केही छ भने हामी अन्तिममा प्रस्तुत गर्छौँ। अब यो उज्यालो 90 रञ्जित तामाङजीसँग विश्व प्रकाशको संवाद हेरिरहनुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। ठुलो जोखिमबाट जोगाउन सरकारले गरेको लकडाउनलाई पालना गरौँ अपिल गर्न चाहन्छु। यो बेलामा प्रोफेसर हेराल जेलास्कीले भने जस्तै, तिम्रो छिमेकमा कोही बालक दुध पिउन नपाएर रोइरहेको छ भने तिमीलाई आफ्नो घरमा आरामले रोटी तोड्ने अधिकार हुन्न भनेर भन्छ। सरकारले गरेन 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 मात्रै होइन, आफ्नो छरछिमेकमा कहीँ परेको छ सङ्कट भने सङ्कटमा सबैले साथ दिउँ। स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, संयमका साथ, एकताका साथ, पारिवारिक प्रेमका साथ यसलाई सामना गर्नतर्फ लागौँ। वीर गोर्खालीले कोरोनामाथि विजय प्राप्त गर्छ तर बहादुरीले होइन, बुद्धिमत्ताले प्राप्त गर्छ। र त्यो बुद्धिमत्ताको लागि सरकारको पनि, प्रतिपक्षको पनि जे एकता जे बल छ, यसमा तपाईँको बलले नवीन आत्मबल दिनुपर्छ। म त्यही अपिल गर्न चाहन्छु, त्यही आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई। हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, उज्यालो नेटवर्कमा आएर आफ्नो विषय र विचार राखिदिनु भयो। विश्व प्रकाश शर्माज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै प्राविधिक सहयोगी उपदेश यादव र उज्यालो नेटवर्कबाट अनिश तामाङ र बुद्ध लामालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु र भोलि फेरि नयाँ अतिथिसहित तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। विश्व प्रकाश शर्मा, नेपाली काङ्ग्रेसका प्रवक्ता, युवा नेता, प्रखर वक्ता विश्व प्रकाश शर्मा सहित मलाई पनि बिदा दिनुहोस्। हस्, नमस्ते, शुभ दिन।